के पढ्ने फ्यामिली च्याप्टर पढ्ने कि एन्जियोस्पर्मको फ्यामिली जुन छ नि त्यो पढ्ने आज। हेर यो एकछिन हेर, जस्तै के यस्तो लेखेको हुन्छ भने के हुन्छ, फ्रिली सेपल हुन्छ, के भनेको सेपल हुन्छ, अनि सी भनेको के हुन्छ, पेटल हुन्छ। यो फ्लोरल फर्मुलामा हुन्छ यसरी गर्ने। अनि बिआर भनेको के हुन्छ, ब्र्याक्टिएट फ्लावर, र इबिआर भनेको इब्र्याक्टिएट फ्लावर हुन्छ होइन। र यो बुझ्ने। अब यो सिम्बल यही सेम छ सिम्बल, यो सिम्बलहरू सोध्दैन। हेर एउटा यो मतलब यस्तो बेला हेर योमा राम्ररी दिएको छ। हेर यो भनेको के हो, मेल फ्लावर हो, र अर्को यो भनेको के हो, फिमेल फ्लावर हो। अनि यो यस्तो हुन्छ भने के हुन्छ, बाइसेक्सुअल हुन्छ। र यो प्लस वाला जुन हुन्छ नि त्यो भनेको एक्टिनोमोर्फिक फ्लावर हुन्छ भने, यो मतलब प्लस या पर्सेन्टेज साइन हुन्छ भने के हुन्छ, जाइगोमोर्फिक हुन्छ। र हेर तलमा यदि जी छ भने के हुन्छ, सुपेरियर हुन्छ। र माथिमा जीको त्यो छ नि अन्डरलाइन, त्यसलाई के हुन्छ, इन्भेरियर ओभ्यारी भन्छ। यो सोधिरहेको हुन्छ। पी भनेको पेरियान्थ हुन्छ, यो भनेको एन्ड्रोसियम, जी भनेको गाइनोसियम। अनि जस्तै यस्तो गरेको छ नि कुनैलाई, त यो भनेको के हो, फ्युज्ड हो। के हो, फ्युज्ड। र यस्तै खाली छ जस्तै यन छ खाली, त्यसलाई भन्छ के, अनि फ्री भन्छ के हुन्छ, फ्री। त्यो बुझ्ने। यो यहाँ यति यो पुरै हेर, यो के छ, भेरी भेरी इम्पोर्टेन्ट छ। अब हेर म भेरी इम्पोर्टेन्ट पोइन्टहरू डिस्कस गर्छु योमा। र जस्तै फर्स्टमा फ्रुट अनि फ्लोरल फर्मुला डिस्कस गरिरहेको छु। र फर्स्टमा कुन फ्यामिली छ, फर्स्टमा छ फ्यामिली क्रुसिफेरी, जसलाई ब्रासिकेसी पनि भनिन्छ, या मस्टार्ड फ्यामिली भनिन्छ। के भन्छ, क्रुसिफेरी, ब्रासिकेसी र मस्टार्ड फ्यामिली। र यसको फ्रुट जुन हुन्छ नि, एउटा हुन्छ सिलिकुवा, अर्को हुन्छ सिलिकुला। र यो सिलिकुला कति बेला हुन्छ, जब सिलिकुवा जुन हुन्छ नि क्युबवाला, त्यो के भएको हुन्छ, कन्डेन्स्ड भएको हुन्छ। के भएको हुन्छ, कन्डेन्स्ड भएको बेला नि, कन्डेन्स भएको बेला यो सिलिकुवा जब कन्डेन्स हुन्छ नि, त्यति बेला हुन्छ के, सिलिकुला। र यो सिलिकुला कुनमा पाउँछ, हेर यो वाइल्ड भेराइटीहरूमा पाउँछ। वाइल्ड भेराइटी इक्जाम्पल एउटा हो, बेस्ट इक्जाम्पल के हो, आइबिरिस। यो सोधिरहेको छ क्वेसन, यो सोध्छ के भन्छ, आइबिरिसमा कुन पाउँछ, आइबिरिसमा कुन पाउँछ, सिलिकुला पाउँछ। अरू बाँकीमा कुन हुन्छ, सिलिकुवा हुन्छ। के हुन्छ, सिलिकुवा। र यो कुलावाला हुन्छ आइबिरिसमा। र यसको फ्लोरल फर्मुला पनि सोधिरहेको हुन्छ। यो क्रुसिफेरीको हेर योमा के छ, सबैमा के छ, हेर बढी मात्रामा के छ, 2, यो इबिआर प्लस यो सबै हो। मतलब यति याद नगर्ने, मात्र के याद राख्ने कि क्रुसिफेरीमा नि 2 वाला बढी हुन्छ। के हुन्छ, 2 वाला बढी हुन्छ। यो याद गर्ने होइन, 2 बढी हुन्छ, त्यो याद राख्ने, अनि भइहाल्छ। र यो अलि हेर्ने, 2 बढी हुन्छ। र जी वालामा अलिक गर्छ, 2 यस्तो छ होइन, यो हेर्ने, त्यो भइहाल्यो। अब अर्को छ सोलानेसी फ्यामिली। र सोलानेसी फ्यामिली हेर, सोलानेसीलाई के पनि भन्छ, पोट्याटो फ्यामिली पनि भनिन्छ, र नाइटसेड फ्यामिली पनि भनिन्छ। के भन्छ, पोट्याटो फ्यामिली र नाइटसेड फ्यामिली पनि भनिन्छ। के भन्छ, पोट्याटो फ्यामिली र नाइटसेड फ्यामिली। र यसको फ्रुट हेर, योमा फ्रुटहरू जुन हुन्छ नि, मेनी सिडेड फ्रुट हुन्छ। के हुन्छ, मेनी सिडेड फ्रुट, जस्तै बेरी एउटा हुन्छ, अर्को हुन्छ क्याप्सुल। र बेरी कुनमा हुन्छ, टोम्याटोहरूमा बेरी हुन्छ भने क्याप्सुल कहाँ हुन्छ, 2 टाइपको फ्रुट हुन्छ। धतुरामा यसरी याद राख्ने, CAD, कडा याद राख्ने होइन। यो हेर क्याप्सुल कहाँ हुन्छ, धतुरामा हुन्छ। र बेरी भनेको मेनी सिड, हेर बेरीमा अलि भेरी जस्तो छ नि, भेरी जस्तो भनेको मतलब धेरै सिडहरू, यो याद राख्ने। र सोलानेसीमा बाइकार्पेलरी हुन्छ, सिनकार्पस गाइनोसियम हुन्छ, र बाइलोकुलर ओभ्यारी हुन्छ, र एक्जाइल सोलेन हुन्छ होइन। र फ्लोरल फर्मुला हेर, फ्लोरल फर्मुला के हुन्छ, योमा सबभन्दा यो सीमा पनि सोधेको थियो पहिलेको सीमा। अनि हेर यो आइओन 2000 योमा सबभन्दा बढी सोध्ने यो सोलानेसीको फ्लोरल फर्मुला हो। के हो, सोलानेसीको फ्लोरल फर्मुला सोधिरहेको हुन्छ। अब हेर योमा सब के छ, 5 बढी छ। के छ, 5
बडी छ त्यो हेर्ने र यो त यस्तो क्याप लगाएको छ अनि सेम कुरुसी फेरि जस्तै अनि जीको यो छ अनि 5 बडी हुन्छ त्यो याद राख्ने के याद राख्ने सोल्यानिसीमा 5 बडी हुन्छ हेर यस भनेको के हुन्छ 5 जस्तो देखिन्छ नि 5 जस्तो देखिन्छ यस त्यसरीले यसरी याद राख्ने यो याद गर्ने तरिका हो यस 5 जस्तो हुन्छ भनेको मतलब 5 हुन्छ त्यो याद राख्ने यसको फर्मुलामा अर्को छ माल्भेसिया फ्यामिली जसलाई कटन फ्यामिली पनि भनिन्छ माल्भेसिया फ्यामिली हेर यो 9 नै सोध्छ क्वेसन माल्भेसिया फ्यामिली जसलाई के भन्छ कटन फ्यामिली पनि भनिन्छ र म्यालो फ्यामिली पनि भनिन्छ र यो सोच माल्भेसियाबाट यो मात्र सोच कि कटन फ्यामिली कसलाई सोध्छ माल्भेसिया फ्यामिली हेर र यसको फ्रुट सोधेको त छैन तर कहिले काहीँ सोध्न सक्छ साइजोकार्पिक हुन्छ कस्तो हुन्छ साइजोकार्पिक फ्रुट कस्तो हुन्छ साइजोकार्पिक हुन्छ केमा कार्सेर्युलसमा अनि अर्को हुन्छ क्याप्सुलर हुन्छ के हुन्छ क्याप्सुलर र यो लोक्युसाइडलमा हुन्छ र कहिले काहीँ मात्र बेरी हुन्छ के भन्छ रेयरली के हुन्छ बेरी हुन्छ यो याद राख्ने बेरी कहिले काहीँ मात्र हुन्छ र यसको फ्लोरल फर्मुला जुन छ नि हेर यो मात्र के हुन्छ G-5 भने इन्फिनाइट होला यो हेर यो मात्र याद राख्ने जी इन्फिनाइट जी तलमा अनि 5 माइनस इन्फिनाइट छ नि यो याद राख्ने यो जुनमा हुन्छ त्यो के हुन्छ माल्भेसिया फ्यामिली हुन्छ अरू केही सोध्नु याद राख्ने भइहाल्छ यो यति हुन्छ नि सबभन्दा ठुलो फर्मुला यही यसकै हुन्छ अनि यो 5 माइनस इन्फिनाइट वाला जुन हुन्छ नि त्यो हुन्छ माल्भेसियाको अर्को छ लेजुमिनेसीलाई र लेजुमिनेसी फ्यामिलीलाई फ्याबेसिया फ्यामिली र पल्सेस फ्यामिली पनि भनिन्छ के भन्छ लेजुमिनेसी फ्यामिलीलाई फ्याबेसिया फ्यामिली र पल्सेस फ्यामिली पनि भन्छ र योमा नि 3टा फ्यामिली इन्क्लुड गरेको हुन्छ एउटा हुन्छ प्यापिलियो नियोडिया र अर्को हुन्छ केसेल्पियो पियोनिडिया र मिमुसोडिया यो 3टा फ्यामिली इन्क्लुड गरेको हुन्छ र 3टैको के हुन्छ डिफरेन्ट फ्लोरल फर्मुला हुन्छ र योमा मात्र यो याद राख्ने जी ड्यास होइन र यो गाइनोसियमको याद राख्ने सबैमा हेर सबैको जी के हुन्छ सेम हुन्छ सबैको जी के हुन्छ सेम हुन्छ र अर्को छ यो कोरोलावाला याद राख्ने के राख्ने कोरोलावाला जस्तै योमा हेर सी के हुन्छ सी सबैमा 5वटा हुन्छ होइन सी सबैमा 5वटा हुन्छ त्यो याद गर्ने सबैमा सी के हुन्छ 5वटा हुन्छ सबैमा सी के हुन्छ 5वटा हुन्छ त्यो याद राख्ने अब हेर फर्स्टमा यसको 1 हुन्छ त्यसपछि यसको 5 हुन्छ र यहाँ के हुन्छ 4 या 5वटा पनि हुन्छ यो सोधेको छैन मात्रै अहिले याद गर्नु बुझिहाल्यो र अनि यो फ्रुट सोधिरहेको हुन्छ यसको फ्रुट सोधिरहेको हुन्छ र लिजुम र पोड यो केमा हुन्छ यो माथिको प्याप्लियोनेसीमा के हुन्छ प्याप्लियोनीमा के हुन्छ प्याप्लियोसीमा के हुन्छ लिजुम र पोड हुन्छ भने प्याप्लियोसीमा लिजुम र पोड हुन्छ र यो दुईटामा केजलपेसी र मिमुसामा के हुन्छ लोमेन्टम हुन्छ के हुन्छ दुईटा फ्रुट हुन्छ लोमेन्टम यो याद राख्ने र अर्को छ कम्पोजिटिभ फ्यामिली एस्टेरेसिया फ्यामिली र सनफ्लावर फ्यामिली हेर कम्पोजिटिभ फ्यामिलीलाई के पनि भन्छ कम्पोजिटिभ फ्यामिलीलाई र एस्टेरेसिया पनि भनिन्छ के भन्छ यो याद राख्ने एस्टेरेसिया पनि कसलाई भन्छ कम्पोजिटिभ यो कन्फ्युज नहुने एस्टेरेसिया भन्ने कसलाई भन्छ कम्पोजिटिभ फ्यामिली र यसको सनफ्लावर फ्यामिली हो र यसको फ्रुट के हुन्छ सिप्सेला हुन्छ तर योमा हेर प्यापस पनि यो सिप्सेला फ्रुट केसँग हुन्छ प्यापससँग या प्यापस हुँदैन कुनै बेला के हुन्छ प्यापस हुन्छ कुनै बेला प्यापस हुँदैन फ्रुट जुन हुन्छ नि प्यापससँग हुन्छ या हुँदैन र यसको फर्मुला पनि हेर योमा दुईटा फ्लावर टाइप हुन्छ फ्लावर कति टाइपको हुन्छ दुई टाइपको एउटा हुन्छ डिक्स फ्लोरेट अर्को हुन्छ रे फ्लोरेट र डिक्स फ्लोरेटको भिन्नै छ हेर डिक्स फ्लोरेटको स्केल्स और प्यापस यो सोधिरहेको छ यो याद गर्ने र अनि रे फ्लोरेटको 3टा हुन्छ रे फ्लोरेटमा 3 टाइपको फ्लावर हुन्छ फर्दर एउटा हुन्छ फिमेल अर्को हुन्छ बाइसेक्सुअल अर्को हुन्छ निटरमा सबै कुरा हेर सबै जेरो छ मात्र के छ क्यालेक्स अरू सब के छ जेरो छ यो याद राख्ने अनि बाइसेक्सुअलमा नि बाइसेक्सुअलको सेम के जस्तो छ डिक्स जस्तो सेम छ के जस्तो डिक्स जस्तो सेम छ डिक्स जस्तो अनि त्यसपछि फिमेलमा के छ ए जेरो हुन्छ एन्ड्रोसियम हुँदैन फिमेलमा के हुँदैन एन्ड्रोसियम हुँदैन किनभने यो एन्ड्रोसियम के हो मेल हुँदैन फिमेलमा
त्यो बुझ्ने फिमेलमा। अनि डिस्क फ्लोरेसमा एस्केल र प्यापस हेर यो यदि फ्लोरल फर्मुला एस्केल और प्यापस छ भने के हुन्छ यो हुन्छ कम्पोजिट फ्यामिली। के हुन्छ कम्पोजिटिभ फ्यामिलीको यो याद एस्केल र प्यापस छ भने के हुन्छ कम्पोजिट फ्यामिली हुन्छ यो याद राख्ने। र लिलिएसी फ्यामिलीमा र लिलिएसी फ्यामिली जसलाई लिली फ्यामिली पनि भन्छ लिलिएसी र लिली फ्यामिलीसँग एउटै हो। र यसको फ्रुट पनि क्याप्सुल र बेरी हुन्छ। के हुन्छ क्याप्सुल र बेरी। र लिलिएसी फ्यामिलीमा कसरी याद राख्ने यो योमा नि सबै के हुन्छ सबै नम्बर के हुन्छ सबै नम्बर 3 नै हुन्छ। के हुन्छ सबै 3 हुन्छ। के हुन्छ सबै 3 हुन्छ यो याद राख्ने। र 3 सबै के हुन्छ 3 हुन्छ। र योमा के हुन्छ पेरियान्थ हुन्छ। के हुन्छ पेरियान्थ हुन्छ यो। र सबभन्दा पहिला पेरियान्थ कहाँ हुन्छ यो लिलिएसी फ्यामिलीमा त्यसैले पीले डिनोट गर्छ यहाँ यो याद राख्ने। अनि त्यसपछि अर्को छ पोसिया फ्यामिली पोसिया र ग्रामिनी फ्यामिली। पोसिया फ्यामिली पोसिए र ग्रामिनी जसलाई ग्रास फ्यामिली पनि भन्छ पोसिए ग्रामिनी र ग्रास फ्यामिली पनि भन्छ। र यसको फ्रुट भनेको के हो कार्डियोप्सिस हेर यो यसरी याद राख्ने गर्मी होइन गर्मी इङ्ग्लिसमा लेख्छु गर्मीले के हुन्छ करायो यो याद राख्ने गर्मीले के गर्यो करायो। अनि यसरी फ्रुटको नाउँ याद राख्ने। अनि यही गएको थियो केमा सीमा यो क्वेसन आएको थियो सीमा होइन दुईवटा क्वेसन आएको थियो सीमा। र यसको हेर यो सेम छ के जस्तो लेज्युमिनेसी जस्तो तर योमा 3 छ यो। अनि लोडिक्युल्स त्यो याद राख्ने लोडिक्युल्स वाला फर्मुला यसको हुन्छ ग्रामिनी र ग्रास फ्यामिलीको। अब सबैको इक्जाम्पलहरू पनि सोधिरहेको छ सबको। र फ्यामिली क्रुसिफेरी फर्स्टमा कुन फ्यामिली छ क्रुसिफेरीको कमन इक्जाम्पलहरू हेर फर्स्टमा के छ यो ब्रासिकी यो हेर यो क्रुसिफेरीको नि सबै इक्जाम्पल इम्पोर्टेन्ट छ। के छ सबै इक्जाम्पल जुन छ नि भेरी इम्पोर्टेन्ट छ। के छ हेर ब्रासिका क्याम्पेटरिस जसलाई मस्टार्ड भनिन्छ के हुन्छ मस्टार्ड भन्छ। र ब्रासिकी जुन्सिया जसलाई के भन्छ इन्डियन मस्टार्ड भनिन्छ। के भन्छ ब्रासिकी जुन्सिया जुन छ नि यसलाई के भन्छ इन्डियन मस्टार्ड भनिन्छ। के भन्छ इन्डियन मस्टार्ड। र यो सबै भेजिटेबलको लागि युज गरिन्छ। के को लागि युज गर्छ भेजिटेबलहरूको लागि युज गरिन्छ। क्रुसिफेरीमा बढी मात्रामा भेजिटेबल्स और सम ओइल्सको लागि युज गर्छ। के गर्छ सम ओइल्सको लागि जस्तै हेर यो ब्रासिकीको मस्टार्ड भेजिटेबल ओइल्सको लागि युज गर्छ। र यो जुन छ नि क्याबेज र कलिफ्लावर यो सोधिरहेको छु पुरै धेरै सोध्ने के हो कलिफ्लावर र ब्रासिका ओलेरेसिया क्यापाटिटा यदि सोध्यो भने क्याबेज हुन्छ। र बोटराइटिस सोध्यो भने के हुन्छ कलिफ्लावर यो नसोच ब्रासिका ओलेरेसिया भेराइटी कलिफ्लावर। यदि बोटराइटिस सोध्यो भने के हुन्छ बोटराइटिस हेर यसरी याद राख्ने बोका याद राख्ने बोका याद राख्ने होइन नत्र यो दुईटैमा का छ नि के अरे यहाँ पनि का छ त्यसैले हुन्छ के हुन्छ एउटा हुन्छ क्याप अर्को हुन्छ क्याब याद राख्ने क्याब यो अलिअलि राइम छ नि राइम जस्तो छ क्याब यो याद राख्ने क्याप र क्याब छ अनि क्याब छ यो मिल्दो छ मिल्ती छ नि त्यसैले के हुन्छ यो यसरी याद राख्ने। र रापा ब्रासिका रापा टर्निप टुरा याद राख्ने के याद राख्ने टुरा ब्रासिका यो पनि सोच राफाना सेटिभस ऱ्याडिस यो याद राख्ने। हाइब्रिडसम्म क्यान्डिटोप भेरी इम्पोर्टेन्ट सोध्ने हाइब्रिडसम्रा कुन फ्यामिलीको हो क्यान्डिटोप्सको। र ब्रासिका ओलेरेसिया भेराइटी र गोङ्गी क्यालोट्स र
घुङ्गिलियोडोर्स जुन हुन्छ नि कोल हो के हो कोल जसलाई के भन्छ घाङ्टो झाँटकोबी भन्छ के भन्छ झाँटकोबी होइन झाँटकोबी भनिन्छ। अर्को छ एमिडिसमलाई क्यान्डिटोप यो पनि सोच र चेरियस चेरी वालफ्लावर हेर। अर्को छ एस्पेरोफस क्याप्सेला वर्षा पस्टोरिस यो पनि सोधिरहन्छ। यो चेरियन्सस चेरिजहरू वालफ्लावरका हुन्छ। अनि र भेरी इम्पोर्टेन्ट यो लिपिडियम यो दुईवटा धेरै सोधिरहेको हुन्छ लिपिडियम सेटिभम जसलाई चम्सुड र गार्डेन क्रेस भनिन्छ के भन्छ चम्सुड र गार्डेन क्रेस रोपिपा मोन्टाना जसलाई के भन्छ वाटर क्रेसेस भनिन्छ। यो पनि सोध्छ हेर योमा कुन हेर सबभन्दा बढी कुछ यो यमुई मार्जोतुत जुन यमुई सोधेको छ कुन कलिफ्लावर सोधेको छ र त्यसपछि यमुई यो क्याबेज दुइटै यो कलिफ्लावर क्याबेज सोधेको छ। यो टर्निप यमुईमा सोधेको छ अनि ऱ्याडिस पनि सोधेको छ र क्यान्डिटप पनि सोधेको छ। यो हेर म गोलो लगाउँछु योहरू धेरै सोच एउटा फर्स्टमा त यो मस्टार्ड सोच त्यसपछि यो सोच यो यो यति गोलो लगेको पुरै याद गर्नु यो यति सबै सोधिएको छ। अर्को छ सोल्यानेसी फ्यामिली हेर सोल्यानेसी फ्यामिलीमा नि कुन हुन्छ हेर पोट्याटो सोल्यानम टुबरस पोट्याटो र सोल्यानम ब्रिन्जल हेर यो सोधेको थियो केमा सीमा योचोटि सोल्यानम ब्रिन्जल मेलो सोल्यानम मेलोङ्गेना कहाँ थियो सीमा सोधेको थियो होइन। यो पनि सोच पोट्याटो फ्यामिली सोल्यानेसीलाई भनिन्छ हेर यो सोल्यानेसी फ्यामिलीको नि सबैको सोल्यानेसी लास्टमा NA हुन्छ के हुन्छ NA हुन्छ या RA हुन्छ या UM हुन्छ। यो यदि छ भने के हुन्छ सोल्यानेसी फ्यामिली हुन्छ यो याद राख्ने बढीमा। अनि सोल्यानेसी फ्यामिलीहरू पनि के हुन्छ भेजिटेबल हुन्छ सोल्यानेसी फ्यामिलीहरू के हुन्छ भेजिटेबल्स हुन्छ। सोल्यानेसी फ्यामिली पनि के हुन्छ भेजिटेबल्स हुन्छ त्यो याद राख्ने। र अर्को छ सोल्यानम निग्रम र सोल्यानम लागेको सबै सोल्यानेसी फ्यामिली हो। सोल्यानम निग्रमलाई के भन्छ ब्ल्याक नाइट सेड जङ्गली बिहिन पनि भनिन्छ यो पनि सोधिरहेको छ र यो पनि सोध्छ। अनि निकोटिना टोब्याको फ्यामिली कसले भन्छ टोब्याकोको फ्यामिली कुन हो सोल्यानेसी हो कुन हो र लाइकोपेस्परमेस्कल टोम्याटो पनि सोधिरहेको छ लाइकोपर्सिकम यु स्केल्युन्टम टोम्याटो हो के हो टोम्याटो र टोम्याटो पनि सबै एउटै हो र क्याप्सिकम एनम खुर्सानी पनि के हो सोल्यानेसी फ्यामिली हो। त्यसपछि सिस्टरम नोक्टर्नम यो भेरी इम्पोर्टेन्ट फ्यामिली हो इक्जामको लागि। भेरी इम्पोर्टेन्ट फ्यामिली इज सोल्यानेसीमा बाट धेरै क्वेसन सोध्छ। सेस्टरम नोक्टर्नम नाइट जस्मिन रात की रानी भनिन्छ के भन्छ रात की नानी। त्यसपछि विथेनिया सोम्निफेरस एश्वगन्धा विन्टर चेरीहरू भनिन्छ। त्यसपछि धतुरा हेर यो पनि सोध्छ धतुरा और थोर्न एप्पल धतुरा भनेको थोर्न एप्पल भनेको के हो धतुरालाई थोर्न एप्पल पनि भनिन्छ। कुनै बेला नसोध्छ कि हेर थोर्न एप्पल कुन फ्यामिली पार्छ जसलाई धतुरा मिटल पनि भन्छ र धतुरा भन्छ धतुरा र एट्रोपा बेलाडोना जसलाई बेलाडोमा र यसको रुटबाट नि एट्रोपा बेलाडोनाको रुटबाट के निस्किन्छ अल्कालोइड निस्किन्छ बेलाडोना एट्रोपा बेलाडोनाले यसको रुटबाट के निस्किन्छ अल्कालोइड निस्किन्छ र जुन अल्कालोइडलाई के भन्छ एट्रोपिन भनिन्छ के भन्छ एट्रोपिन भनिन्छ र यो के गर्नको लागि युज गर्छ इट इज मेडिसिन फर आई टेस्टिङको लागि युज मेडिसिन हुन्छ के को लागि हुन्छ आई टेस्टिङको लागि के हुन्छ
मेडिसिन हुन्छ, के को लागि हुन्छ, आइटेस्टिनको लागि मेडिसिन हुन्छ, एट्रोपिन। र अर्को हुन्छ फाइजेलियस पेरिभिस, रस बढी भनिन्छ, के हुन्छ, रस बढी। यो पनि सोधिरहेको छु, यो सबै हेर, यो क्रुसिफेरी र सोल्यानेसीको सबै जुन छ नि भेरी भेरी इम्पोर्टेन्ट छ, के छ, भेरी भेरी इम्पोर्टेन्ट, यो याद राख्ने। हेर प्याप्लिनियोसी फ्यामिली जुन छ नि, प्याप्लिनियोसीमा धेरै याद गर्नु पर्दैन, यसको इक्जाम्पल मात्रै के याद राख्ने, याद के गर्ने, र सबै के हुन्छ, सबै पल्सेसहरू के हुन्छ, सबै पल्सेसहरू के हुन्छ, योमा हुन्छ, सबै पल्सेस भनेको सबै दालहरू, सबै दाल के हुन्छ, यो प्याप्लिनियोसी फ्यामिलीमा हुन्छ। प्याप्लिन जस्तै हेर, यो कहिले काहीँ साइन्टिफिक नाम सोच हेर, हाइपोजिया भनेको के हो, ग्राउन्डनट बदाम हो। र स्याटिभम पाइसम स्याटिभम भनेको पी हो, यो त सबलाई थाहा होला। र बिटिया मोनोस्पोरिजियम फ्लेमोफोरेस्ट हो, फ्लेमोफोरेस्ट पेलानस भनिन्छ। र अर्को छ काइजनस पिजन रहर भनिन्छ। त्यसपछि चिक क्रोटा जुनेसिया, जसलाई सोनहेम भनिन्छ। अनि हेर, योमा याद गर्नुपर्ने कुरा के हो, हेर यहाँ कन्फ्युज हुन्छ। एउटा हो दलबर्जियासिस हो, के हो, दलबर्जियासिस हो, यो जुन कुन फ्यामिलीमा पर्छ, प्याप्लिनियोसमा के हुन्छ, प्याप्लिनियोसीमा पर्छ होइन, दलबर्जियासिस हो। र अर्को यो सोयाबिन पनि, भटमासहरू पनि डाल्ने हो। ल्याथिरस हो, स्विट पी, यो पनि के हो, ल्याथिरस ओडोरटस, लेन्स लेन्टिन मसुर, यो सबै दाल हो। एडविस ग्रिन ग्राम म्यु, यो पनि डाल्ने हो। म्युङ्गो बिक्रेनी, यो पनि डालेर। र अर्को हुन्छ यो टेरोकार्पस मार्सेनियम, जसलाई विजय साल भनिन्छ, के हुन्छ, विजय साल। र टेरसकार्पस मार्सेनियम, जसलाई विजय साल भन्छ। अर्को छ सेसपेनिया सेसम डाइचा, र सेसपेनिया सेसवन डाइचा, यो के हो, मस्ट कमन ग्रीन म्यानुअर अफ नेपाल। मस्ट कमन ग्रीन म्यानुअर अफ नेपाल के हो, सेसमेनिया दलबर्जियासिस कहाँ पर्छ, अरू बाँकी सबै दाल हो, के हो, बाँकी सबै दाल हो, यो याद राख्ने। अरू बाँकी यो तीनटा मात्रै केमा, हेर यो तीनटा इक्जाम्पल इम्पोर्टेन्ट छ, जुन के हुन्छ, यो प्याप्लिनियोसीमा पर्छ। र यो सबै के हो, र दलबर्जिया, यो याद राख्ने, डिपी अनि यस, के याद राख्ने, डिपिएस। डीबाट के हुन्छ, दलबर्जिया, त्यसपछि सिसो, दलबर्जिया सिसो। अनि पीबाट हुन्छ पेट्रोकार्पस होइन, मार्सुपियम, जसलाई विजय साल भन्छ, के हुन्छ, विजय साल। र अर्को हो सेसबेनिया सेसवन, जसलाई के भन्छ, डाइचा भन्छ, के हुन्छ, डाइचा यो हुन्छ। र योलाई भन्छ सिसो, यो हेर डिपिएस, याद राख्ने, डिपिएस। अरू बाँकी के हुन्छ, दाल, डिपिएस दाल खान्छ, त्यो याद राख्ने। डिपिएस भने डिएसपी याद राख्ने, मजा छ, डिएसपी के याद राख्ने, खान्छ, डिएसपी दाल खान्छ, यो याद राख्ने। र दालबाट त थाहा नै हाल्छ के पेप्लिनियोसी हुन्छ, यो बाँकी अब यसको साइन्टिफिक नामहरू अब अलि याद पर्ने 2-3 चोटि भइहाल्छ। र केजेल सिम्पसनमा हेर, एउटा याद केजल सिएनसीमा नि केजल्स
पिनिएसी फ्यामिली, यो केजल्स फ्यामिलीमा नि धेरै याद गर्नु पर्दैन, दुईवटा याद गर्ने, एउटा डेल्निक्स रेजिया याद गर्ने, डेल्निक्स रेजिया, एउटा यो डेल्निक्स रेजिया याद गर्ने, त्यसपछि अर्को हेमाटोजाइलम याद गर्ने, र त्यसपछि अर्को यो ट्यामारिन्डस याद, यो तिनवटा याद गर्ने, के गर्ने र यो गुलमोहर एउटा याद गर्ने, जसलाई अर्को हेमाटोजाइलम र ट्यामारिन्डस इन्डिका याद राख्ने, के राख्ने, इन्डिका, टमारिन्डस इन्डिका, र टमारिन्ड र इम्ली भनिन्छ, योलाई के भन्छ, यो यति याद राख्ने। र अर्को हेर यो बहिनियाहरू काम हुन्छ, त्यो पनि एकचोटि पढिहाल्ने, तर मेन यो तिनवटा याद राख्ने, भेरी भेरी इम्पोर्टेन्ट। कसरी याद गर्ने हेर, GAESDTH, कसरी याद गर्ने, DTH, यो भेरी भेरी इम्पोर्टेन्ट छ, यो यति तिनवटा याद राख्ने। डेल्निक्स रेजिया, हेमाटोजाइलम र ट्यामारिन्डस इन्डिका, ट्यामारिन्ड इम्ली हुन्छ, यो तिनवटा याद राख्ने। डेल्निक्स रेजिया कुनमा हुन्छ, केजल पिनिएसीमा। डेल्निक्स रेजिनिया कहाँ हुन्छ, डेल्निक्स रेजिया गुलमोहर कहाँ हुन्छ, केजल पिनिएसीमा। हेमाटोजाइलम कहाँ हुन्छ, हेमाटोजाइलम केजल पिनिएसीमा। टमारिन्डस इन्डिका कहाँ हुन्छ, टमारिन्ड र इम्लीमा, यो तिनवटा याद राख्ने होइन, अरू कुरो याद गर्नु पर्दैन। र त्यसरी नै हेर यो फ्यामिली मिमुसामा के याद राख्ने, मिमुसामा के हुन्छ, मिमुसा फ्यामिलीमा, मिमुसा केसी फ्यामिलीमा के हुन्छ, मिमुसामा दुईवटा याद राख्ने, के याद राख्ने, दुईवटा, एउटा हुन्छ अकेसिया कटेकुई, जसलाई कथ या खैर भनिन्छ, के हुन्छ, कथ या खैर, र अर्को मिमुसा पुडिका याद राख्ने, जसलाई टच मी नट प्लान्ट र लजावती झाड भनिन्छ, के हुन्छ, लजावती झाड, यो दुईवटा। र अकासिया अनि कसरी मेगा याद राख्ने, के याद राख्ने, मेगा। एकासिया केटेकु कथ र खैर हुन्छ हेरको, अर्को मिमुसा पुडिका, र मिमुसाबाट त आफै आइहाल्छ, मिमुसा पुडी, यसरी याद गर्नु, टच मी नट प्लान्ट लजावती, र एकासिया केटेकु के कसको हुन्छ, मिमुसा पुडिका, यो याद राख्ने भइहाल्यो। र अर्को छ कम्पोजिटिभ फ्यामिलीमा नि सबै हेर, सबै के हुन्छ, अल द फ्लावर्स, सबै के हुन्छ, फ्लावर्सहरू कुनमा हुन्छ, कम्पोजिटिभ फ्यामिलीलाई के भन्छ, एस्टेरेसियस पनि भन्छ, के हुन्छ, एस्टेरेसिया। यो अल फ्लावर्स के हुन्छ, कम्पोजिटिभ फ्यामिलीमा सबै फुलहरू यसमा हुन्छ, जस्तै हेर गोदावरीलाई चेरिसेन्थम पनि भन्छ, के भन्छ, चेरिसेन्थम, यो याद राख्ने। सनफ्लावरलाई के भन्छ, हेलिएन्थस भनिन्छ, के भन्छ, हेलिएन्थस। र अर्को छ बनमरालाई युपेटोरियम र ट्यागसपाटुला, मेरीगोल्ड र सयपत्री, ट्यागसपाटुला हेर भेरी इम्पोर्टेन्ट, यो ट्यागसपाटुला सोधिरहेको हुन्छ, अर्को चेरिसेन्थम सोधिरहेको हुन्छ, यो दुईवटा याद राख्ने होइन, यो दुईवटाको नाउँ सोधिरहेको हुन्छ, साइन्टिफिक नेमहरू, यो चेरिसेन्थम, गोदावरी र ट्यागसपाटुला। र यसको ट्रिक के हो, HEAT, हिट हेर, हिट, यजबाट हेलिएन्थस एनस, ईबाट युपेटोरियम, एबाट एट्रमेसन भल्क्यारिस, अनि त्यसपछि अनि सिसी अनि तिनवटा सी, हिट याद राख्ने, यो सनफ्लावर हुन्छ। अब एउटा क्वेसन छ, अ मेम्बर अफ कम्पोजिटिभ फ्यामिली विच गिभ्स द वेल, कुन मेम्बरले वेल दिन्छ, यो कार्थामस टिङ्टोरियसले दिन्छ, कुन छ, कार्थामस टिङ्टोरियसले के दिन्छ, वेल दिन्छ, त्यो याद राख्ने। अर्को छ कम्पोजिटिभ फ्यामिली हेर, कम्पोजिटिभ फ्यामिलीमा नि सबै एलियमहरू हुन्छ, के हुन्छ, एलियमहरू, सबै एलियम हुन्छ, जस्तै एलियम जुन छ नि एलोभेरा हो, अर्को हुन्छ लिलियम, युका कोल्जिकम, एटोम्यानहरू सबै के हुन्छ, यो एलियमवाला, जति यो लिलियम यो यति यस्तो लिलियम आएवाला हुन्छ नि, यसलाई एलियम, यो यस्तो लिलियम एलियमवाला हुन्छ नि, सबैको हो, लिलियसी फ्यामिली हो, त्यो बुझ्ने। र जस्तै एलियम फ्यामिली, यो एलियम दुईवटा सोध्छ, योमा बढी, एउटा
एलियम सेपा ओनियम र एलियम सेटेभम गार्लिक हेर यो कसरी याद गर्न सेपा ओमियम हो र सेटिभम गार्लिक हो के हो यो दुईटाको साइन्टिफिक नेम सोध्छ एलियम सेपा भनेको ओनियन हो के हो सेपा भनेको ओनियम हो सेटेभम भनेको यो हेर यो कसरी याद राख्ने एजी साग याद राख्ने के याद राख्ने सागमा के हुन्छ लसुन हुन्छ के हुन्छ साग लसुन हुन्छ र हेर गार्लिक जुन छ यो इसेन्सियल ओइल प्रेजेन्ट हुन्छ इसेन्सियल ओइल हुन्छ प्रेजेन्ट यो गार्लिकमा त्यो के काम गर्छ रिड्युस द कोलेस्ट्रोल ब्लड कोलेस्ट्रोललाई के गर्ने गर्छ रिड्युस गर्ने काम गर्छ र यो त्यसैले यसलाई के भन्छ इट इज भेरी इम्पोर्टेन्ट फर र यो लसुन जुन हुन्छ नि धेरै इम्पोर्टेन्ट हुन्छ के को लागि गुड फर हार्ट पेसेन्टको लागि गुड हुन्छ अर्को इक्जाम्पल छ युक्काहरू एलोभेरा हेर एलोभेरा पनि केमा पर्छ यो एलोभेरा जुन छ नि यो पनि लिलियासी फ्यामिलीमा पर्छ जति लिलियम स्पेसिस छ सबै लिलियासी फ्यामिलीमा पर्छ अर्को छ एस्प्यारागस रेसिमोस यो पनि सोध्छ योलाई सताभर पनि भनिन्छ हेर एस्प्यारागस हेर यो पनि सोध्छ एस्प्यारागस रेसिमोसस जसलाई कुडिलो के भन्छ कुडिलो र सताभार पनि भनिन्छ अर्को छ टुलिपहरू टुलिप ग्लोरिएसा पेरिसहरू ड्राकेस्पेसिस ड्रागन ट्री र स्माइलेक्स कुरिन्डोहरू स्माइलेक्स पनि सोध्छ स्माइलेक्स भनेको एस्पेरिया कुकुर डाइनो अनि क्लाइम्बिङ जेनस हो स्माइलेक्स यो पनि सोध्छ र ट्रिलियम जुन हुन्छ नि सो हेर योमा एउटा प्लान्ट हुन्छ ट्रिलियम के हुन्छ ट्रिलियम हुन्छ यो के सोच गर्छ डाइकोट क्यारेक्टर सोच गर्छ अरू बाँकी के गर्छ बाँकी मोनोकोट क्यारेक्टर हुन्छ के हुन्छ मोनोकोट क्यारेक्टर हुन्छ के हुन्छ मोनोकोट क्यारेक्टर बाँकीमा के हुन्छ मोनोकोट क्यारेक्टर हुन्छ र यो ट्रिलियम सो डाइकोट क्यारेक्टर र अर्को भेरी इम्पोर्टेन्ट हेर कोल्चियम एटोमिलिन हुन्छ के हुन्छ कोल्चिकम एटुम्यानेले र यो एउटा अल्कालोइड प्रड्युस गर्छ जस्तै कोल्चिसिन के गर्छ कोल्चिसिन अल्कालोइड प्रड्युस गर्छ कहाँबाट सिड्स एन्ड कोम्स अफ दिस प्लान्ट र यो के गर्नको लागि युज गर्छ इट इज युज फर द क्युर अफ र्युम्याटिजम क्युर गर्नको लागि युज गरिन्छ होइन र या लिभर डिसअर्डरको युज गरिन्छ र यो इट इज अल्सो ड्रग्स फर एक्युट गटहरूमा युज गरिन्छ र यो माइटोटिक पोइजनको लागि पनि यो कोल्चिकम जुन छ नि अल्सो युज फर के को लागि फर माइटोटिक पोइजनको लागि पनि के गर्छ पोइजनको लागि युज गरिन्छ होइन जसमा के गर्छ हेर यो प्लान्ट्स बिरुवाहरूलाई के गर्छ पोलिप्लोइड इन्ड्युस गर्छ पोलिप्लोइड अनि प्लान्ट बिरुवाहरूलाई र कसरी बाई स्टिरिङ अर ब्रेकिङ द स्पिन्डल फाइबरलाई के गर्छ ब्रेक गरिदिन्छ कति बेला जति बेला मेटाफेज हुन्छ त्यति बेला मेटाफेज भएको बेला नि यो कोल्चिकम के गरिदिन्छ स्पिन्डल फाइबरलाई के गर्छ रेस्ट गर्छ अनि यो ब्रेक गरिदिन्छ र त्यति बेला यो अनि मेटाफेज भएको बेला पोलिप्लोइड यो प्लान्ट बिरुवामा गर्छ र अर्को इक्जाम्पल छ रस्कस एस्क्युलेटेन्स के हुन्छ रस्कस एलियुटेस यो पनि के हो लिलियासी फ्यामिली हो र हेर टुलिप्स कुन फ्यामिलीमा बिलोङ गर्छ लिलियासी फ्यामिलीमा बिलोङ गर्छ यो याद राख्ने लिलियासी फ्यामिलीमा बिलोङ गर्छ र भेरी इम्पोर्टेन्ट फ्यामिली हो र अब पोसिया फ्यामिली जसलाई के भन्छ ग्रामिनी फ्यामिली पनि भन्छ र यो ग्रामिनी फ्यामिलीमा नि मोस्ट अफ द मोनोकोट यहीमा हुन्छ ग्रामिनी फ्यामिली मोस्ट अफ द मोनोकोटहरू कुनमा हुन्छ योमा हुन्छ र योमा हेर सबै खानेकुराहरू छ सबै के हुन्छ सबै खान्छु दाल र तरकारी छोडेर जुन खानेकुरा हुन्छ नि सबै योमा हुन्छ जस्तै हेर वेटको नाम के हुन्छ टिरीको यो नहहरू पनि सोध्यो यो पनि सबै इम्पोर्टेन्ट छ जस्तै टिरिटिकम एस्टिभम हेर टिरिटिकम एस्टिभम र अर्को छ सेजिभा
राइस राइस भनेको यो वेटको टिरिकम जिमेज मेज हेर मेज र मेज यो याद राख्ने मेज एस्टिफाम यो होडियम भल्गुरे बार्ली होडियमलाई बार्गी हुन्छ र यो ब्याम्बु भनेको बम्बुसाको हुन पर्छ पोसिया फ्यामिली करेमिलिसमा एभेना ओट पनि यहीमा पर्छ ओट पनि एभेना सेटिभा एउटा पर्छ यो जुन हुन्छ के हुन्छ यो पर्दैन ओट भनेको के हो सेकेरम ओपियानेरम जसलाई सुवर क्यान भनिन्छ र अर्को छ साइनोडियन ड्याक्टिलोन हेर यो त हामी खाँदैनौँ तर के भन्छ यो जानवरहरू खान्छ जुन एनिमल्स खान्छ के खान्छ एनिमल्स काउगोर्सहरू खाने गर्छ त्यसैले यो पनि के हो खानेकुरा हो उसको लागि तर हामी खाँदैनौँ त्यसैले के यो डुबो ग्रासहरू डुबोहरू के हुन्छ यो खान्छौँ र यो पनि खान्छौँ यो एभेना कोटहरू बाँकी मेरो ब्याम्बुको तामा खान्छु नि त्यसैले यो हुन्छ र यो हाम्रो लागि युजफुल हो त्यसै कारणले र फिङ्गर मिलेट कोदोहरू सब खान्छु यो र द हेयर पर्जेन्ट अन द मेज कोब जुन हेयर पर्जेन्ट हुन्छ नि मेज कोबमा त्यो के हो एउटा जस्तै यो एउटा मेज हुन्छ होइन यो मेज हुन्छ यो मेजहरू हुन्छ नि मेज हुन्छ र यहाँ हेयर हुन्छ नि यो हेयर हुन्छ नि र यो मेजमा हेयर जुन हुन्छ नि त्यसलाई के भन्छ स्टाइल्स भनिन्छ के हुन्छ स्टाइल्स त्यो हेयरलाई के भनिन्छ स्टाइल भनिन्छ मान्छेको जुन हेयर हुन्छ नि हेर मान्छेलाई हेयर यसरी हेयर हेर्नुहुन्छ मान्छेले हेयर हेर्नुहुन्छ यो के हेर्छ स्टाइल हेर्नुहुन्छ त्यसरी यो मेजले पनि के गर्छ स्टाइल हेर्नुहुन्छ र अर्को एउटा फ्यामिली हुन्छ जिन्जी बेरेसिया यो इम्पोर्टेन्ट पोइन्ट हो यो मात्र याद गरिहाल्नु जिन्जी बेरेसिया यो एउटा के हो कमन मोनोकोटिलिडिन फ्यामिली के हो एउटा कमन मोनोकोटिलिडिन फ्यामिली हो जसमा के हुन्छ डाइथिकस के हुन्छ सिथिङ बेस हुन्छ के हुन्छ सिथिङ हुन्छ र डिस्टिन्स लिग्युल हुन्छ के हुन्छ डिस्टिन्स लिग्युल इन लिभ्स हुन्छ के हुन्छ डिस्टिन्स लिग्युल इन द लिभ्स र अर्को फ्यामिली हुन्छ मालभेसिया हेर यो यसको ट्रिक हो GMA यच भनेको के हुन्छ हिबिस्कस र हिबिस्कस यो पनि इम्पोर्टेन्ट छ यो याद गर्ने र यसरी याद गइसकेर यो पनि सोधिसकेको छ जस्तै गोसिपम हर्स्टम कटन फ्यामिली हो यो मालभेसिया कटन फ्यामिली हो र गोसिपम हर्स्टम कटनको साइन्टिफिक नेम हो र एल्थिया यो त सोधेको छैन हिलहक तर त्यही पनि हल्लीहक सोध्न सक्छ एल्थिया र हिबिस्कस रोजासेन्सिस यो सोधेको छ हिबिस्कस रोजासेन्सिस चाइना रोज कुन फ्यामिली हो मालभेसिया फ्यामिली हो कुन फ्यामिली मालभेसिया र हिबिस्कस चानाबिस भिनस डेकाहेम्प यो डेकाहेम्प जुन छ नि हेर सेकेन्डरी फेलम हो र जसबाट यसको सोर्स अफ के हुन्छ बास्ट फाइबर र एल्बी मन्स्कस यु स्केल्सन्स लेडिज फिङ्गर एउटा हुन्छ के हुन्छ लेडिज फिङ्गर द थेस्पा पोपुलिनिया र एउटा पारस पेपिलिटी त बार्क अफ हेरे यो थेस्पिया पोपुलिनिया जसलाई पारस पिपल भन्छ र यसको बार्क जुन छ नि बार्क त्यो के गर्नको लागि युज हुन्छ इट इज युज फर द स्क्याबिजको लागि युज हुन्छ के को लागि युज हुन्छ स्क्याबिजको लागि यो थेस्पिया पोपुलिनिया यसको बार्क के को लागि युज हुन्छ स्क्याबिजको लागि अर्को छ एबिटिलोन र एबिटिलोन जुन छ नि हेर यसलाई कङ्घी पनि भन्छ र यो एउटा रोड साइड विड हो र यो अनि इम्पोर्टेन्ट पोइन्ट्सहरू यो फ्यामिलीको इम्पोर्टेन्ट पोइन्टहरू भेरी इम्पोर्टेन्ट पोइन्ट्सहरू जस्तै हेर यो ओन्ली हर्ब्स कुन फ्यामिलीमा प्रेजेन्ट हुन्छ क्रुसिफेरी फ्यामिलीमा प्रेजेन्ट हुन्छ के हुन्छ क्रुसिफेरीमा प्रेजेन्ट हुन्छ र योसँग के हुन्छ पन्जेन्ट सल्फर स्मेल हुन्छ के हुन्छ पन्जेन्ट सल्फर स्मेल मात्र हर्ब कहाँ प्रेजेन्ट हुन्छ क्रुसिफेरीमा र पन्जेन्ट सल्फर स्मेल हुन्छ अर्को छ मिसिलिजिनियस स्यापहरू र इपिक्यालेक्स कहाँ प्रेजेन्ट हुन्छ मालभेसियामा हुन्छ कहाँ हुन्छ मिसिलिजिनियस स्याप र इपिक्यालेक्स हुन्छ मालभेसियामा र
प्लान्ट्ससँग जसमा के हुन्छ मात्र बाइसेक्सुअल फ्लावर के हुन्छ मात्र बाइसेक्सुअल फ्लावर हुन्छ होइन र त्यो पनि माल्भेसिए फ्यामिलीमा हुन्छ र सबभन्दा लार्जेस्ट फ्यामिली कुन हो कम्पोजिटिभ फ्यामिली हो कुन हो सबभन्दा लार्जेस्ट फ्यामिली इज कम्पोजिटिभ फ्यामिली र सेकेन्ड लार्जेस्ट फ्यामिली इज लिजुमिनेसी फ्यामिली कुन हो लिजुमिनेसी जसलाई फ्याबेसिया र पल्सेस फ्यामिली पनि भनिन्छ। र अर्को छ पेरिनियल हर्ब्सहरू हेर हर्ब मात्र प्रेजेन्ट हुन्छ क्रुसिफेरीमा तर पेरिनियल हर्ब सोध्यो भने कहाँ हुन्छ लिलिएसीमा हुन्छ कहाँ हुन्छ पेरिनियल हर्ब सोध्यो भने कहाँ हुन्छ लिलिएसीमा त्यो याद राख्ने। अनि सेरल्सहरू कहाँ हुन्छ ग्रामिनीमा हुन्छ कहाँ हुन्छ ग्रामिनीमा र यसको ग्रोथ के को कारणले हुन्छ इट इज ग्रोथ फर देयर इडिएबल सिड सेरल्स कहाँ हुन्छ ग्रामिनीमा हुन्छ र यो इडिएबल सिडहरू हुन्छ यो सेरल्समा। र अर्को भेरी इम्पोर्टेन्ट पोइन्टहरू हेर भर्टिसेलर इन्फ्लोरेसेन्स यो इन्फ्लोरेन्समा पनि सोध्छ भर्टिसेलेस्टर इन्फ्लोरेन्स र गाइनोब्लास्टिक भर्टिसेलेस्टर इन्फ्लोरेन्स र गाइनोब्लास्टिक ओभ्युल्स होला ओभ्युल्स त्यो कहाँ पाउँछ लेबिएटा फ्यामिलीमा पाउँछ कहाँ पाउँछ लेबिएटा फ्यामिलीमा भेरी इम्पोर्टेन्ट पोइन्ट हो यो लेबिएटा फ्यामिलीमा पाउँछ के हुन्छ लेबिएटा फ्यामिलीमा र यसको इक्जाम्पल एउटा के हो ओसिमम हो के हो ओसिमम यसको इक्जाम्पल के हो ओसिमम। र हेर इन टर्म अफ नम्बर अफ स्पेसिस द अर्डर अफ लार्जेस्ट फ्यामिली र अर्डर कस्तो छ र सबभन्दा लार्जेस्ट एस्टरेसिया हुन्छ जसलाई कम्पोजिटिभ फ्यामिली र त्यसपछि ओर्किडेसिया भनिन्छ होइन ओर्किडेसिया एस्टेरेसिया लार्जेस्ट हुन्छ त्यसपछि के हुन्छ ओर्किडेसिया हुन्छ र फ्याबेसिया हुन्छ अनि पोसिया हुन्छ के हुन्छ पोसिया। र यदि इकोनोमिक भ्यालुको टर्म्समा सोध्यो भने के हुन्छ पोसिया हुन्छ र के हुन्छ यो र पोसिया यो भनेको मतलब यो यसरी याद राख्ने भात कहाँ हुन्छ पोसियाहरूमा त्यसपछि फ्याबेसिया भनेको दाल हो दाल अनि सोल्यानिसी भनेको के हो तरकारी अनि यसरी याद राख्नु सबभन्दा महँगो के हुन्छ भात हुन्छ त्यसपछि दाल त्यसपछि तरकारी यसरी याद राख्ने। र प्लासेन्टेसन भनेको के हो इट इज द एरेन्जमेन्ट अफ ओभ्युल्स इन ओभ्युल्स जुन हुन्छ नि त्यसको एरेन्जमेन्ट जुन ओभ्यारीमा हुन्छ नि त्यसलाई भन्छ प्लासेन्टेसन र प्लासेन्टेसन जुन हुन्छ नि डिफ्रेन्ट टाइपको हुन्छ जस्तै फर्स्टमा छ मार्जिनल प्लेसेन्टेसन रहेर योमा के हुन्छ मार्जिनलमा नि प्लेसेन्टेसनमा के हुन्छ ओभ्यारी जुन हुन्छ नि मोनोकार्पेलरी हुन्छ कस्तो हुन्छ मोनोकार्पेलरी र यो युनिलेकुलर हुन्छ र अर्को के हुन्छ युनिलेकुलर र यो अनि यसमा जुन ओभ्युल्स हुन्छ नि हेर सिङ्गल ओभ्युल्स हुन्छ जुन कहाँबाट एराइज भएको हुन्छ मार्जिन अफ ओभ्यारीबाट के भएको हुन्छ एराइज भएको हुन्छ र ओभ्युल जुन हुन्छ नि त्यो एट्याच्ड हुन्छ ओभ्युल्स आर एट्याच्ड टु द ओभ्यारियन वालसँग एट्याच हुन्छ कहाँ भेन्ट्रल स्विचरमा के हुन्छ भेन्ट्रल स्विचरमा नि एट्याच भएको हुन्छ ओभ्यारियन वालसँग र यो कुन फ्यामिलीको मार्जिनल प्लेसेन्टेसन कहाँ हुन्छ लेज्युमिनेसी फ्यामिलीमा हुन्छ र फ्याबेसिया फ्यामिलीमा हुन्छ लेज्युमिनेसी र फ्याबेसिया र अर्को केमा हुन्छ मिमुसा पुडिकामा हुन्छ यो याद राख्ने मिमुसा पुडिका ट्रिक हो के MALE के हो ट्रिक मार्जिनलमा मेल हुन्छ र मेल अनि मिमुसा पुडिका एउटा याद राख्ने एक्सेप्सन के हो मिमुसा पुडिकामा पनि हुन्छ यो याद राख्ने मार्जिनल मिमुसा पुडिका भनेको मिमुसा फ्यामिली लेज्युमिनेसी फ्यामिलीहरूमा हुन्छ। र अर्को छ पेराइटल र यो यसको ओभ्यारी जुन हुन्छ नि पेराइटल प्लेसेन्टेसन अर्को छ र पेराइटल प्लेसेन्टेसनमा नि ओभ्यारी कस्तो हुन्छ सिनकार्पस हुन्छ कस्तो हुन्छ ओभ्यारी हुन्छ सिनकार्पस र बाई टु मल्टिकार्पेलरी पनि हुन्छ के हुन्छ र यो मोनोकार्पेलरी मात्र के हुन्छ मार्जिनलमा मात्र हुन्छ यो यमबाट मार्जिनल यो याद राख्ने
अनि यमबाट के हुन्छ मोनोकार्पेलरी यो याद राख्ने। मार्जिन अफ ओभ्यारीमा हुन्छ एटाइजेस कहाँ हुन्छ मार्जिन अफ ओभ्यारीमा हुन्छ नि त्यसैले यसलाई मार्जिनल भनिन्छ र एट्याच भएको हुन्छ भेन्ट्रल स्युचरसँग त्यो याद राख्ने म्युसोपोटामियस मेलमा हुन्छ। अब हेर यो पेराइटल सिनकार्पस ओभ्यारी हुन्छ यसमा र बाई टु मल्टिकार्पेलरी हुन्छ र युनिलोकुलर हुन्छ। हेर बाइकार्पेलरी भए पनि के हुन्छ युनिलोकुलर हुन्छ के हुन्छ युनिलोकुलर र यो एराइजेस हुन्छ डिफ्रेन्ट पोइन्टमा एराइज हुन्छ र ओभ्यारी वालको डिफ्रेन्ट पोइन्टहरूमा एराइजेस हुन्छ यो ओभ्युल्स तर योमा सेप्टा हुँदैन के हुँदैन सेप्टा हुँदैन र हेर ओभ्युल्स कहाँबाट डेभलप हुन्छ डेभलप्स अन द इनर वाल अफ ओभ्यारी इनर वाल अफ ओभ्यारीमा के हुन्छ यो ओभ्युल्स डेभलप हुन्छ यो पेराइटलमा नि ओभ्युल्स कहाँ डेभलप हुन्छ इट डेभलप्स अन द इनर वाल अफ ओभ्यारीमा के हुन्छ डेभलप हुन्छ र ओभ्युल्स अकर्स अन द स्युचरमै के हुन्छ ओभ्युल्स अकर हुन्छ ओभ्युल्स कहाँ हुन्छ स्युचरमै अकर्स हुन्छ योमा र यो इक्जाम्पल कसको हो क्रुसिफेरीको र किनभने यहाँ के हुन्छ क्रुसिफेरी फल्स सेप्टम प्रेजेन्ट हुन्छ योमा के हुन्छ क्रुसिफेरीमा फल्स सेप्टम प्रेजेन्ट हुन्छ त्यसलाई के भन्छ रेप्लम भनिन्छ रेप्लम र यो पार्टिसन जुन हुन्छ नि र रेप्लम हुन्छ र यो रेप्लम पार्टिसन ओभ्यारी चेम्बर इन्टु टु र यो रेप्लम जुन हुन्छ नि जस्तै यो एउटा ओभ्यारी छ यसलाई के दुईवटा चेम्बर लोक्युल्समा के गर्छ यो पार्टिसनले यो रेप्लमले के गरिदिन्छ पार्ट गरिदिन्छ त एउटा लोक्युल्स अर्को लोक्युल्स या एउटा चेम्बर अर्को चेम्बरमा के गर्छ दुईवटा लोक्युल्स र चेम्बरमा डिभाइड गरिदिन्छ के गरिदिन्छ दुईवटा चेम्बर र योमा डिभाइड गरिदिन्छ र इक्जाम्पल यसको के हो एउटा हो क्रुसिफेरी त्यसपछि कुकुरबिट्सिया र पापाया यो याद राख्ने पिसिसी क्रुसिफेरी र कुकुरबिट्सिया पापाया पिसिसी र पेराइटलबाट पीबाट पेराइटल पनि हुन्छ पिसिसी पनि हुन्छ र मस्ट एडभान्स कुन हो मस्ट एडभान्स इज बेसल प्लेसेन्टेसन इज मस्ट एडभान्स र यसको ओभ्यारी पनि के हुन्छ बाइकार्पेलरी युनिलोकुलर हुन्छ के हुन्छ युनिलोकुलर हुन्छ र एराइजेस फ्रम बेस अफ बेसल छ भने के हुन्छ बेसबाट हुन्छ बेसल भनेको छ भने बेस अफ ओभ्यारीबाट हुन्छ र योमा प्लेसेन्टा जुन फर्मड भएको हुन्छ नि प्लेसेन्टा यो भेरी इम्पोर्टेन्ट पोइन्ट हो यसको यो प्लेसेन्टा जुन फर्म भएको हुन्छ नि इज फर्म डाइरेक्टली फ्रम द थ्यालमस कहाँबाट फर्म भइन्छ फर्मड डाइरेक्टली फ्रम द थ्यालमस र यो एउटा के गर्छ सिङ्गल ओभ्युल्स इन्टाइड द ओभ्यारी एउटा सिङ्गल ओभ्युल्स के गर्छ बियर्स गर्छ ओभ्यारी र त्यसलाई के भन्छ बेसल भन्छ र प्लेसेन्टा फर्म डाइरेक्टली फ्रम द थ्यालमसबाट डाइरेक्टली फर्म हुन्छ र यो सिङ्गल फर्म छ इक्जाम्पल के हो यसको कम्पोजिटिया एस्टेरेसियाले के भन्छ कम्पोजिटी भन्छ र ग्रामिनी एउटा याद राख्ने बिएजी के याद राख्ने बिएजी एस्टेरेसिया ग्रामिनी यो ट्रीको बिएजी यो ट्रीको यो कुन फ्यामिली हुन्छ त्यो बल्टी याद राख्ने के यो अलि त्यो मात्र सोधिरहेको हुन्छ बडी र एक्जाइल हेर एक्जाइल प्लेसेन्टेसन जुन हुन्छ नि एक्जाइल प्लेसेन्टेसन कहाँ हुन्छ एक्जाइल प्लेसेन्टेसनमा नि हेर ओभ्यारी सिनकार्पस हुन्छ हेर बाई टु मल्टिकार्पेलरी हुन्छ या बाई टु मल्टिलोकुलर हुन्छ तर योमा मात्र सेप्टा हुन्छ र यो सेन्टर हो एराइजेस सेन्टर अफ ओभ्यारीबाट हुन्छ एक्जाइल यो ओभ्यारी कहाँबाट एक्जाइलमा ओभ्यारी कहाँ सेन्टर अफ ओभ्यारीबाट के हुन्छ एराइज हुन्छ र योमा सेप्टा हुन्छ के हुन्छ सेप्टा र यो मार्जिनबाट हुन्छ भने यो केबाट हुन्छ डिफ्रेन्ट पोइन्टहरूबाट एराइज हुन्छ तर योमा सेप्टा हुँदैन डिफ्रेन्ट पोइन्टबाट हुन्छ तर सेप्टा हुँदैन र यो हेर यो सेन्टर अफ ओभ्यारीबाट हुन्छ र हेर यो सेन्टरबाट पनि हुनसक्छ तर यहाँ सेप्टा हुँदैन र यो सेन्टरबाट हुन्छ तर यहाँ के हुन्छ सेप्टा हुन्छ मल्टिलोकुलर हुन्छ र सेन्ट्रल प्लेसेन्टेसन हुन्छ र प्लेसेन्टा कस्तो हुन्छ सेन्ट्रल हुन्छ यो याद राख्ने सेन्ट्रल प्लेसेन्टा हुन्छ र योमा के हुन्छ बेसल प्लेसेन्टा हुन्छ र इक्जाम्पल हो के सोमेलिया भेरी भेरी इम्पोर्टेन्ट
के हो यसको सोमेलिया टिरीको हेर सोल्यानेसी मेल्भेसिया लिलिएसी र एबाट एक्जाइल यो इम्पोर्टेन्ट छ टिरिक सोल्यानेसी सोमेलिया राख्ने र अर्को छ फ्री सेन्ट्रल हेर यो फ्री सेन्ट्रल र सुपरफिसियल यो बढी सोध्दैन तर कहिले काहीँ सोध्छ यहाँ राख्ने हेर फ्री सेन्ट्रल कहाँ हुन्छ फ्री सेन्ट्रल र योमा पनि मल्टिकार्पेलरी हुन्छ र युनिलोकुलर हुन्छ र योमा हेर एराइजेज फ्रम सेन्टर फ्रीली एराइज हुन्छ सेन्टरबाट तर योमा विथआउट सेप्टा हुन्छ र योमा के हुन्छ विथआउट सेप्टा हुन्छ सेन्टरबाट एराइज हुन्छ फ्रीली सेन्टरमा सेन्टरबाट एराइज हुन्छ एक्जाइलमा पनि सेन्टरबाट एराइज हुन्छ तर यहाँ के हुन्छ डिफरेन्ट के छ टर्म डिफरेन्ट योमा एक्जाइलमा सेप्टा हुन्छ र फ्रीली सेन्टरमा सेप्टा हुँदैन भेरी इम्पोर्टेन्ट यो र युनिलोकुलर हो अर्को र सेन्ट्रल प्लेसेन्टा अरू सब सेम छ र योमा नट एट्याच विथ ओभेरियन वालसँग के हुँदैन एट्याच भएको हुँदैन ओभेरी फ्री सेन्ट्रलमा किनभने यो फ्री हुन्छ र यसको इक्जाम्पल हो डाइन्थस र सेल्भिया इक्जाम्पल सिडिएस याद राख्ने के राख्ने सिडिएस फ्री सेन्ट्रलमा के हुन्छ सिडी र सी सेन्ट्रल भयो एउटा र डीबाट यो डाइन्थस र सी भने यस भनेको सेल्भास के सेन्ट्रल अनि डाइन्थस र सेल्भिया हुन्छ @CDES अर्को छ सुपरफिसियलमा एउटा याद राख्ने मल्टिलोकुलर हुन्छ के हुन्छ मल्टिलोकुलर सबै सेम हुन्छ र मात्र एउटा यो के हो जसमा मल्टिलिकुलर हुन्छ सुपरफिसियलमा मात्र के हुन्छ मल्टिलिकुलर हुन्छ र इन्टायर इनर सर्फेस ओभ्युल्स के हुन्छ ओभ्युल्स हुन्छ के हुन्छ इन्टायर इनर सर्फेस अफ ओभ्युल्स के हुन्छ इन्टायर इनर सर्फेस के हुन्छ ओभ्युल्स हुन्छ के हुन्छ ओभ्युल्स हुन्छ र ओभ्युल्स एराइजेस फ्रम एनी प्लेस विथ सेप्टा यो कुनै सेप्टा कुनै प्लेसबाट हुन्छ र केसँग सेप्टासँग र ओभ्युल्स आर एराइज ऱ्यान्डमली एराइज गरेको हुन्छ सुपरफिसियल ऱ्यान्डमली एराइज हुन्छ मल्टिलोकुलर ओभ्यारी हुन्छ त्यो याद राख्ने इक्जाम्पल हो निम्फिया निलुम्बा याद राख्ने यस यन SUN शनि याद राख्ने के राख्ने शनि SUN शनि निम्फा निलु शनि याद राख्ने भइहाल्छ अर्को छ टाइप्स अफ के हो यो प्लान्ट्सहरू टाइप्स अफ प्लान्ट्स कति हुन्छ र एउटा हुन्छ मोनोकार्पिक प्लान्ट भनेको के हो मोनोकार्पिक प्लान्ट जुन हुन्छ नि यो सधैँ योमा फ्लावर हुन्छ यसको मोनोकार्पिकमा के हुन्छ फ्लावर्स वन्स इन लाइफ टाइम मोनोकार्पिकमा के हुन्छ एकचोटि मात्र फ्लावर हुन्छ लाइफमा जस्तै इक्जाम्पल अल द एन्युअल्स बाइएन्युअल्स सम पेरिनियल्स जस्तै ब्याम्बू इक्जाम्पल सोध्छ यो सबै एन्युअल प्लान्ट्सहरू बाइएन्युअलहरू र सम पेरिनियलहरू जस्तो इक्जाम्पल के हो सम पेरिनियल ब्याम्बू र अगेभ यो दुईवटा सोधिरहेको हुन्छ यो के हो मोनोकार्पिक भेरी इम्पोर्टेन्ट ब्याम्बू र अगेभ द मोनोकार्पिक अर्को छ पोलिकार्पिक र प्लान्ट प्रड्युस सिजनल फ्लावर्स र इक्जाम्पल हो पेरिनियल ट्री सर्ब्सहरू जस्तै रोज र डुरन्ताहरू के हो यो क्रुसिफेरीको इम्पोर्टेन्ट पोइन्ट्सहरू यो क्रुसिफेरी जुन छ नि क्रुसिफेरी फ्यामिली जुन छ नि योमा के हुन्छ
टेट्राडाइनेमस के हुन्छ टेट्राडाइनेमस स्टामेन हुन्छ के हुन्छ टेट्राडाइनेमस स्टामन जसलाई 2+4 पनि भनिन्छ र हाइपोगाइनस हुन्छ कस्तो हुन्छ हाइपोगाइनस र योमा दुईटा कार्पेल हुन्छ जुन कस्तो बसेको हुन्छ ट्रान्सभर्सली कस्तो हुन्छ ट्रान्सभर्सली हुन्छ र योमा के हुन्छ वेल सेक्रेटिङ ग्ल्यान्ड्सहरू हुन्छ जसमा माइरोसिन इन्जाइम कन्टेन गरेको हुन्छ वेल सेक्रेटिङ ग्ल्यान्ड हुन्छ र माइरोसिन इन्जाइम कन्टेन गरेको हुन्छ र यो क्रुसिफेरीमा नि फल्स सेप्टम प्रेजेन्ट हुन्छ जसलाई रेपेलम पनि भन्छ के भन्छ यो ओभ्याडीमा नि यो ओभ्याडीमा फल्स सेप्टम प्रेजेन्ट हुन्छ जसलाई के भनिन्छ रेपेलम भनिन्छ के भन्छ रेपेलम अर्को छ ओभ्याडी जुन हुन्छ नि यसको युनिलोकुलर हुन्छ बिगिनिङमा र बाइलोकुलर हुन्छ केमा म्याचुरिटीमा बाइलोकुलर हुन्छ अनि अर्को छ के पोइन्ट अनगुइकुलेन्ट जसलाई क्लाउड पनि भनिन्छ र क्रुसिफर्म दुई टाइपको कोरोला हुन्छ यसको योमा अङ्गुकुलेट क्लाउड र क्रुसिफर्म कोरोला प्रेजेन्ट हुन्छ योमा र पेटल्स जुन हुन्छ नि फ्री हुन्छ पेटल्सहरू कस्तो हुन्छ फ्री हुन्छ पेटल्स कस्तो हुन्छ फ्री हुन्छ यो याद राख्ने फ्री भनेको के हुन्छ पोलिपेटलस हुन्छ र एक्सेप्सन दुईटा छ र यो एक्सेप्सन चाहिँ इम्पोर्टेन्ट र दुईटा स्टामेन प्रेजेन्ट हुन्छ यो दुईटा स्टामेन कहाँ प्रेजेन्ट हुन्छ सेनेबेरियामा कहाँ हुन्छ सेनेबेरियामा र पेटल जुन हुन्छ नि यो एब्सेन्ट हुन्छ कहाँ लिपिडियममा पेटल हुन्छ एब्सेन्ट लिपिडियममा के हुन्छ पेटल हुन्छ एब्सेन्ट र दुईटा स्टामेन प्रेजेन्ट हुन्छ सेनेबेरियामा अर्को फ्यामिली छ स्वेलेनेसी फ्यामिली जसलाई पोट्याटो फ्यामिली पनि भन्छ र यसको इक्जाम्पल हेर योमा नि भेरी इम्पोर्टेन्ट पोइन्ट के हो सोलेन प्लेसेन्टा हो हुन्छ यो सोलेन प्लेसेन्टा हुन्छ र ओब्लिक्यू प्लेस्ड ओभ्यारी हुन्छ कस्तो हुन्छ ओब्लिक्यू प्लेस्ड ओभ्यारी हुन्छ र यसको योमा नि पेटलहरू कस्तो हुन्छ इपिपेटलस हुन्छ जसमा अल्टर्नी पेटलस एरेन्जमेन्ट हुन्छ के यसमा स्टामेनको इपिपेटलस हुन्छ र अल्टर्नी पेटलस हुन्छ कस्तो हुन्छ अल्टर्नी पेटलस एरेन्जमेन्ट अफ स्टामेन र यसमा पर्सिस्टेन्स क्यालेक्स हुन्छ कस्तो हुन्छ पर्सिस्टेन्स क्यालेक्स योमा मेन क्यारेक्टरहरू भेरी इम्पोर्टेन्ट क्यारेक्टर के हो पर्सिस्टेन्स क्यारेक्टर र एक्रिसेन्ट क्यालेक्स फाउन्ड हुन्छ र हाइपोगाइनस नेक्टिफेरस डिक्सहरू प्रेजेन्ट हुन्छ कहाँ बेस अफ ओभ्यारीमा अनि लिभ्स यसको जुन हुन्छ नि अल्टरनेट हुन्छ हेर यो इम्पोर्टेन्ट हो र लिभ्स जुन कस्तो हुन्छ अल्टरनेट हुन्छ भेजिटेटिभ एरियामा तर सब ओपोजिट हुन्छ केमा सब ओपोजिट हुन्छ फ्लोरल एरियामा सब ओपोजिट हुन्छ यो याद राख्ने बोटेर सब ओपोजिट हुन्छ फ्लोरल एरियामा भेजिटेटिभ एरियामा कस्तो हुन्छ अल्टरनेट हुन्छ यो याद राख्ने त्यसपछि बाइकोलेटरल भ्यास्कुलर बन्डल हुन्छ स्टिममा बाइकोलेटरल भ्यास्कुलर बन्डल हुन्छ स्टिममा र यो 7 नम्बरको हेर फ्लावर भेरी भेरी इम्पोर्टेन्ट हो यो फ्लावर जुन हुन्छ नि एक्टिनोमोर्फिक हुन्छ बाइसेक्सुअल हुन्छ र हाइपोगाइनस हुन्छ कस्तो हुन्छ एक्टिनोमोर्फिक बाइसेक्सुअल हाइपोगाइनस तर बेस्ट अप्सन चुज गर्नु पर्यो भने के हुन्छ बेस्ट यदि चुज गर्नु पर्यो भने बेस्ट एन्सर चुज गर्नु पर्यो भने के हुन्छ स्लाइटली जाइगोमर्फिक हुन्छ के हुन्छ स्लाइटली जाइगोमर्फिक हुन्छ कस्तो हुन्छ स्लाइटली जाइगोमर्फिक ड्यु टु द के को कारणले ओब्लिक्यू ओभ्यारीको कारणले र यदि यो अप्सनमा छैन भने स्लाइटली जाइगोमर्फिक वाला अप्सनमा छैन भने के हुन्छ एक्टिनोमर्फिक बाइसेक्सुअल हाइपोगाइनस हुन्छ कस्तो हुन्छ यो बाइसेक्सुअल हाइपोगाइनस जहिले पनि हुन्छ तर यो जुन एक्टिनोमर्फिकको सट्टामा नि यो चेन्ज हुन सक्छ र एक्टिनोमर्फिकको सट्टामा के हुन्छ स्लाइटली जाइगोमर्फिक इज बेस्ट एन्सर के हुन्छ ओब्लिक्यू ओभ्यारीको कारणले हुन्छ स्लाइटली जाइगोमर्फिक र एन्थर जुन हुन्छ त्यो कस्तो हुन्छ डाइथेकस या इन्ट्रोज र इन्ट्रोज हुन्छ डाइथेकस र इन्ट्रोज हुन्छ के हुन्छ डाइथेकस र अर्को फ्यामिली छ लिलियासी फ्यामिली र लिलियासी फ्यामिलीमा हेर लिलियासी फ्यामिलीमा के याद राख्ने र यसको लिलियासी फ्यामिलीमा नि मोनोकोट क्यारेक्टरहरू प्रेजेन्ट हुन्छ र मोनोकोट क्यारेक्टर मध्ये के हुन्छ एउटा हुन्छ फाइब्रस रुट त्यसपछि प्यारलेल भेनेसन यो लिभ्समा एक्सेप्ट हेर यो एउटा एक्सेप्सन छ जसमा एक्सेप्सन हो के हो एक्सेप्सन जस्तै स्माइलेक्स र पेरिसमा यो लिलियासी फ्यामिलीको जुन हुन्छ नि लिलियासी फ्यामिलीको स्माइलेक्स र पेरिसमा जुन हुन्छ नि त्यो के हुँदैन मोनोकोट क्यारेक्टर हुँदैन प्यारलेल भेनेसन हुँदैन
लिभ्समा र यसको फ्लावर कस्तो हुन्छ ट्राइमेरस फ्लावर हुन्छ कस्तो हुन्छ ट्राइमेरस फ्लावर र हेर ट्राइमेरस फ्लावर हुन्छ हाइपोगाइनस हुन्छ र पेन्टासाइलिक फ्लावर हुन्छ कस्तो हुन्छ ट्राइमेरस फ्लावर हुन्छ हाइपोगाइनस हुन्छ र पेन्टासाइलिक फ्लावर हुन्छ र हेर एक्सेप्सन योमा पनि छ टेट्रामेरस हुन्छ टेट्रामेरस फ्लावर कहाँ हुन्छ टेट्रामेरस फ्लावर चाहिँ एस्पिडेट्रामा के हुन्छ टेट्रामेरस फ्लावर हुन्छ त्यो याद राख्ने अनि ट्राइकार्पेलरी ओभ्यारी हुन्छ अनि ट्राइलोकुलर और सिन्कार्पस ओभ्यारी ट्राइकार्पेलरी ट्राइलोकुलर सिन्कार्पस ओभ्यारी हुन्छ र पेरियान्थ हेर यो पेरियान्थ कहाँ प्रेजेन्ट हुन्छ पेरियान्थ ओन्ली प्रेजेन्ट इन इपिफाइलस स्टामेन्समा हेर पेरियान्थ र इपिफाइलस स्टामेन्स कहाँ प्रेजेन्ट हुन्छ लिलियासी फ्यामिली यो सबको इम्पोर्टेन्ट पोइन्टहरू यही सोच अनि ग्रामिनी फ्यामिली हेर ग्रामिनी फ्यामिली भेरी इम्पोर्टेन्ट फ्यामिली हो क्वेसन सबै सोध्छ योबाट ग्रामिनी फ्यामिली हेर ग्रामिनी फ्यामिलीमा नि मस्टली के हुन्छ हर्ब्सहरू हुन्छ र हेर यो हर्बहरू कस्तो हुन्छ मोनोकोट हर्ब हुन्छ के हुन्छ मोनोकोट फ्यामिली हो र यसलाई ग्रास फ्यामिली पनि भन्छ के हुन्छ ग्रास फ्यामिली यो याद राख्नु ग्रास फ्यामिली र मस्टली के हुन्छ हर्ब हुन्छ र स्टिम जुन हुन्छ नि डिस्टिन्स नोड र इन्टरनोडसँग हुन्छ स्टिममा के हुन्छ डिस्टिन्ट नोड हुन्छ र इन्टरनोड हुन्छ जसलाई के भन्छ क्युल्म भन्छ के भन्छ कुल्म भनिन्छ के भन्छ कुल्म भन्छ डिस्टिन्ट नोड र इन्टरनोडसँग हुन्छ के स्टिम्स जसलाई के भन्छ कुल्म भनिन्छ र योमा सिथिङ लिफ बेस हुन्छ कस्तो हुन्छ सिथिङ लिफ बेस र लिग्युलेट लिग्युल लिफ हुन्छ लिग्युल लिफमा के हुन्छ कस्तो लिफ हुन्छ लिग्युलेट र सिथिङ बेस र लिग्युलवाला लिफ हुन्छ र यसको फ्लावर जुन हुन्छ नि इन्क्लोज गरेको हुन्छ केले दुईटा लिफ लाइक स्ट्रक्चरले जसलाई के भन्छ ग्ल्युम्युल्स भन्छ ग्ल्युम्युल्स दुईटा लिफ लाइक स्ट्रक्चरले के गरेको हुन्छ इन्क्लोज गरेको हुन्छ यसको फ्लावर जस्तै दुईटा लिफ एउटा हुन्छ फर्स्ट नम्बरमा अर्को एउटा लोवर ग्लुम एउटा हुन्छ अर्को हुन्छ अप्पर ग्लुम र लोवर ग्लुम जुन हुन्छ नि यो लोवर ग्लुम जुन हुन्छ त्यो कस्तो हुन्छ इम्पिटी नन फ्लावरिङ ग्लुम्स हुन्छ र अप्पर ग्लुम जुन हुन्छ नि त्यो फ्लावरिङ ग्लुम हुन्छ भने र लोवर ग्लुमलाई के भनिन्छ लोवर ग्लुम या नन फ्लावरिङलाई के भन्छ लेम्ला भनिन्छ भने अप्पर ग्लुमलाई के भन्छ पेलिया भनिन्छ के हुन्छ पेलिया र लेम्ला जुन हुन्छ नि के हुन्छ ब्र्याक्ट भनिन्छ त्यसलाई ब्र्याक्ट भनिन्छ लोवरलाई के भन्छ ब्र्याक्ट भनिन्छ भने पेलियालाई ब्र्याक्टियोल भनिन्छ के भन्छ ब्र्याक्टियोल र लेम्ना जुन हुन्छ नि लेम्ना त्यो स्मल हुन्छ र लार्ज इन साइज हुन्छ के हुन्छ लेम्ना स्मल हुन्छ र लेम्ना स्मलेस्ट हुन्छ र लार्ज इन साइज हुन्छ र पेलिया जुन हुन्छ नि स्लाइटली के हुन्छ स्लाइटली स्मलर हुन्छ के हुन्छ स्लाइटली स्मलर अर्को पेरियान्थ इज मोडिफाइड हेर योमा ग्रामिनी फ्यामिलीमा के हुन्छ यो पेरियान्थ जुन हुन्छ नि त्यो मोडिफाइड भएको हुन्छ केमा दुईटा स्केली लोडिक्युल्समा के हुन्छ मोडिफाइड भएको हुन्छ र एन्थर्स कस्तो हुन्छ भर्साटाइल हुन्छ एन्थर्स आर भर्साटाइल हुन्छ र स्टाइल युजली दुईटा स्टाइलसँग दुईटा युजल के हुन्छ इन्ड हुन्छ स्टाइलसँग दुईटा इन्ड हुन्छ र योमा के हुन्छ फिद्री स्टिग्मा हुन्छ के हुन्छ फिद्री स्टिग्मा र योमा हेर औन एउटा टर्म हुन्छ यो औन भनेको एउटा टर्म हुन्छ र जुन यो औन भनेको के हो इट इज द कन्टिन्युएसन अफ लेम्ना के हो औन हो के हो कन्टिन्युएसन अफ लेम्ना इज औन AWN र यो राइस जुन हुन्छ नि राइसमा त्यो हक्स हुन्छ नि राइसमा जुन हक्स हुन्छ त्यो एउटा नन इम्पिटी नन फ्लावरिङ ग्लुम हो के हो नन इम्पिटी नन फ्लावरिङ ग्लुम जसलाई के भन्छ लेम्ना भनिन्छ के हुन्छ लेम्ना र ग्लुम अफ जोर प्लान्ट जुन हुन्छ नि ग्लुम अफ जोर प्लान्ट यसलाई के भन्छ लेम्ना पनि भन्छ र स्टामेन्स युजली 3टा हुन्छ
स्टामेन्स युजुअली 3टा हुन्छ, तर बट 6वटा हुन्छ ओरिजा अनि पेन्डुलसमा। ओरिजाहरूमा, ओरिजा, ब्याम्बू र पेन्डुलसहरूमा के हुन्छ 6वटा हुन्छ यो स्टामेन, त्यो याद राख्ने। कार्पेल एउटा मात्र हुन्छ र ओभ्यारी जुन हुन्छ नि सुपेरियर हुन्छ। कस्तो हुन्छ? सुपेरियर हुन्छ। र फ्लावर, यसको फ्लावर कस्तो हुन्छ? ट्राइमेरस हुन्छ। कस्तो हुन्छ? ट्राइमेरस फ्लावर हुन्छ। फ्लावर कस्तो हुन्छ? ट्राइमेरस र जाइगोमोर्फिक अनि हाइपोगाइनस। र हेर यो फ्लावर जुन हुन्छ नि प्रोटेक्ट गरेको हुन्छ दुईटा केले पेलियाले के गरेको हुन्छ? प्रोटेक्टेड गरेको हुन्छ। पेलियाले के गरेको हुन्छ? प्रोटेक्ट गरेको हुन्छ। र यसको इन्फ्लोरेन्स हेर भेरी इम्पोर्टेन्ट छ, यो पनि सोध्छ। इन्फ्लोरेन्स जुन हुन्छ नि इन्फ्लोरेन्स ग्रामिनी फ्यामिलीको कस्तो हुन्छ? स्पाइक अफ स्पाइकलेट कस्तो हुन्छ? स्पाइकलेट्स और प्यानिकल्स अफ स्पाइकलेट हुन्छ। कस्तो हुन्छ? स्पाइक अफ स्पाइकलेट और प्यानिकल्स अफ स्पाइकलेट। र एउटा सिम्पल हेर, सिम्पल वन सिडेड फ्रुट्स विच पेरिकार्प इज फ्युज्ड विथ सिड कोट। एउटा क्वेसन छ, यो क्वेसन हो के हो? क्वेसन सिम्पल वन सिडेड फ्रुट which pericarp is fused with seed coat is ग्रामिनी फ्यामिलीको के हुन्छ? कार्डियोप्सिस हुन्छ। के हुन्छ? कार्डियोप्सिस। यो याद राख्नु। अर्को छ कम्पोजिट फ्यामिली। अर्को के छ? कम्पोजिट फ्यामिली। र मोस्ट एडभान्स र हाइली इभोल्भ फ्यामिली कम्पोजिट फ्यामिली हो। र यसको स्टिम र रुटसँग नि एउटा ओइल डक्ट हुन्छ। के हुन्छ? र ओइल प्यासेज या ओइल प्यासेज हुन्छ। यसको स्टिम अनि रुटसँग के हुन्छ? ओइल डक्ट्स और ओइल प्यासेज हुन्छ। र यस हेर सब मेनी अफ यसको स्पेसिससँग के हुन्छ? मिल्क स्याप हुन्छ। के हुन्छ? मिल्क स्याप्स। र यसको इन्फ्लोरेन्स हेर, यो सोध्छ क्वेसन। यसको इन्फ्लोरेन्स जुन छ नि कस्तो हुन्छ? हेड र क्यापेचुलम हेर्छ। यो क्वेसन सोधेको थियो। के सोधेको थियो? सीमा सोधेको थियो होइन? सीमा हेड और क्यापेचुलम। हेड र क्यापेचुलम यसको इन्फ्लोरेन्स हो। र यो हेड जुन हुन्छ नि केले कभर्ड गरेको हुन्छ? इट इज कभर्ड बाई इन्भोलुकर्स। केले कभर्ड गरेको हुन्छ? इन्भोलुकर्सले कभर्ड गरेको हुन्छ। इन्भोलुकर्स भनेको के हो? होल्स अफ ब्र्याक्ट। यो इन्भोलुकर्स भनेको के हो? होल्स अफ ब्र्याक्ट हो। र यसको फ्लावर हेर, यसको फ्लावर कस्तो हुन्छ? इपिगाइनस हुन्छ र सेसाइल हुन्छ। यसको फ्लावर कस्तो हुन्छ? इपिगाइनस हुन्छ, सेसाइल हुन्छ। र यो फ्लावर जुन हुन्छ नि योमा दुई टाइपको हुन्छ। कति टाइपको हुन्छ? दुई टाइपको। एउटा हुन्छ रे फ्लोरेट, अर्को हुन्छ डिक्स फ्लोरेट। र रे फ्लोरेट हुन्छ नि त्यो पेरिफेरल हुन्छ। के हुन्छ? रे फ्लोरेट जुन हुन्छ नि के हुन्छ? पेरिफेरल हुन्छ भने डिक्स फ्लोरेट कस्तो हुन्छ? सेन्ट्रल हुन्छ। कस्तो हुन्छ? सेन्ट्रल हुन्छ। कसरी याद राख्ने? हेर डिक्समा यो सी छ नि, सी अनि यो सी छ अनि यहाँ पनि के छ? सी याद राख्ने होइन? डिक्समा सी अनि डिक्समा यो रे फ्लोरेट सेन्ट्रल हुन्छ। यो सेन्ट्रल हुन्छ। यो याद राख्नु। क्यालेक्स मोडिफाइड इन्टु प्यापस। र यो भेरी इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। यो क्यालेक्स जुन हुन्छ नि क्यालेक्स केलाई मोडिफाइड भएको हुन्छ? प्यापस र स्केलमा मोडिफाइड हुन्छ। के कोमा मोडिफाइड हुन्छ? प्यापस र स्केलमा मोडिफाइड हुन्छ। र यो केमा हेल्प गर्छ? विच हेल्प इन द डिस्पर्सल अफ फ्रुटको डिस्पर्सलकोमा हेल्प गर्छ। के गर्छ? फ्रुटको डिस्पर्सलमा के गर्छ? हेल्प गर्ने गर्छ। र यसको इन्फेरियर सिनकार्पस युनिलोकुलर ओभ्यारी हुन्छ। के हुन्छ? इन्फेरियर सिनकार्पस युनिलोकुलर ओभ्यारी हुन्छ। र अनि कम्पेरिजन यो डिफरेन्ट बिट्विन हो के को? यो डिफरेन्ट बिट्विन रे फ्लोरेट एन्ड डिक्स फ्लोरेटको बिचमा डिफरेन्ट बिट्विन हो। हेर योमा यो याद गर्नुपर्ने एउटा फ्लावर हो। र अर्को त्यसपछि यो एन्ड्रोसियमवाला हो। के हो? एन्ड्रोसियमवाला होइन? र यो यहाँ लिक्विड हुन्छ भने यहाँ के हुन्छ? ट्युबुलर। यो याद राख्ने। हेर 3टा चिज कुरा। फ्लावर यसको कस्तो हुन्छ? रे फ्लोरेटको फ्लावर हुन्छ इपिगाइनस, युनिसेक्सुअल, जसलाई पिस्टिलेट पनि भनिन्छ। युनिसेक्सुअल र पिस्टिलेट पनि मात्र। अनि हेर लिक्युलेट र टङ लाइक हुन्छ। कस्तो हुन्छ? फ्लावर इज इपिगाइनस, युनिसेक्सुअल, पिस्टिलेट होइन?
अनि यसको पेटल 5वटा सेम हुन्छ। अरू हेर यो यसको पेटल रे फ्लोरेटमा पेटल कस्तो हुन्छ लिग्युलेट हुन्छ। अनि डिस्क फ्लोरेटमा पेटल कस्तो हुन्छ ट्युबुलर हुन्छ। कस्तो हुन्छ ट्युबुलर। अनि यो ग्यामोपेटलस 5 पेटल 5वटा हुन्छ। क्यालिस मोडिफाइड यो सबै सेम छ। अब हेर एन्ड्रोसियम यो भेरी इम्पोर्टेन्ट हो। यो पोइन्ट भेरी इम्पोर्टेन्ट। एन्ड्रोसियम रे फ्लोरेटमा एन्ड्रोसियम जुन हुन्छ नि त्यो के हुन्छ एब्सेन्ट हुन्छ। के हुन्छ एब्सेन्ट हुन्छ। तर यहाँ हेर स्टामेन यो डिस्क फ्लोरेटमा के हुन्छ डिस्क फ्लोरेटमा स्टामेन्स 5वटा हुन्छ। इपिपेटलस हुन्छ र सिन जेनियस हुन्छ। यो भेरी इम्पोर्टेन्ट पोइन्ट हो। अरू बाँकी योहरू सब सेम हुन्छ। यो हेर अब अर्को फ्यामिली छ मालभेसिया फ्यामिली। हेर मालभेसिया फ्यामिली र यसको स्टिम जुन हुन्छ नि स्टिलेट और स्टार सेप्ड हुन्छ। ब्रान्च्ड हेयर हुन्छ। यसको मालभेसिया फ्यामिलीको स्टिम कस्तो हुन्छ स्टिलेट र स्टार सेप्ड हुन्छ। र योसँग मिस्युलिजिनियस स्याप हुन्छ। कस्तो हुन्छ के हुन्छ मिस्युलिजिनियस स्याप हुन्छ यो मालभेसिया फ्यामिलीमा। र हेर यो यसको मोस्ट कमन क्यारेक्टर के हो इपिक्यालेक्स। इपिक्यालेक्स इज द मोस्ट कमन क्यारेक्टर। यो याद राख्ने इपिक्यालेक्स इज द मोस्ट कमन फ्युचर अफ मालभेसिया फ्यामिली। तर यो सिडा र एबिट्युलिनमा सिडा र एबिट्युलिन जुन हुन्छ नि त्योमा के हुँदैन यो इपिक्यालेक्स हुँदैन। र सेप्पलसँग भल्भेट एस्टिभेसन हुन्छ। के हुन्छ सेप्पलसँग भल्भेट एस्टिभेसन हुन्छ। सेप्पलसँग भल्भेट एस्टिभेसन हुन्छ भने कोरोलासँग के हुन्छ ट्विस्टेड र इम्ब्रिगेट एस्टिभेसन हुन्छ। ट्विस्टेड र इम्ब्रिगेट एस्टिभेसन हुन्छ। र यसको एन्थर जुन हुन्छ नि एन्थर त्यो युनिलोकुलर र किडनी सेप्ड रेनियोफर्म हुन्छ। के हुन्छ युनिलोकुलर किडनी सेप्ड या रेनिफर्म हुन्छ। रेनिफर्म हुन्छ। र जुन हेर यो एन्थर यसको एन्थर पनि सोधिरहेको हुन्छ। एन्थर कस्तो हुन्छ युनिलोकुलर हुन्छ किडनी सेप्ड हुन्छ रेनाइफर्म हुन्छ। र यो एन्थरहरू एट्याच भएको हुन्छ केसँग ट्रान्सभर्सली एट्याच हुन्छ केसँग फ्री इन्ड अफ फिलामेन्ट्स र एक्स्ट्रोजसँग के हुन्छ फ्री इन्ड अफ फिलामेन्ट्स र एक्स्ट्रोज हुन्छ। कस्तो हुन्छ एक्स्ट्रोज हुन्छ। र स्टामेन्स आर न्युमरस। स्टामेन्स कस्तो हुन्छ न्युमरस हुन्छ। इपिपेटलस हुन्छ मोनडेटल्पस हुन्छ र बाइस्पोरेन्जिएट हुन्छ। कस्तो हुन्छ स्टामेन्स न्युमरस हुन्छ धेरै स्टामेन्सहरू हुन्छ न्युमरस हुन्छ इपिपेटलस हुन्छ मोनाएडल्पस हुन्छ बाइस्पोरेन्जिएट हुन्छ। र पेन्टामेरस मल्टिकार्पेलरी सिनकार्पस सुपेरियर ओभ्यारी हुन्छ। पेन्टामेरस मल्टिकार्पेलरी सिनकार्पस सुपेरियर ओभ्यारी हुन्छ। अर्को फ्यामिली छ लिजुमिनेसी फ्यामिली। लिजुमिनेसी फेबेसिया पर्सेस फ्यामिली भनिन्छ। र यो लिजुमिनेसी फ्यामिली जुन हुन्छ नि यो सेकेन्ड लार्जेस्ट फ्यामिली हो। के कोमा डाइकोटिलेडन्समा सेकेन्ड लार्जेस्ट फ्यामिली हो। र थर्ड लार्जेस्ट फ्यामिली केमा हो एन्जियोस्पर्मको थर्ड लार्जेस्ट फ्यामिली इज लिजुमिनेसी। र सेकेन्ड लार्जेस्ट फ्यामिली अफ डाइकोटिलेडन्स इज फेबेसिया और लिजुमिनेसी। र यसको लिभ्स जुन हुन्छ नि यसको लिभ्स अल्टरनेट हुन्छ। र योसँग स्टिप्युल हुन्छ त्यसैले के भनिन्छ स्टिपुलेट लिभ हुन्छ। कस्तो हुन्छ स्टिप्युल हुन्छ त्यसैले यसलाई स्टिपुलेट लिभ भनिन्छ। भेरी इम्पोर्टेन्ट अफ दिस लिभ्सको क्यारेक्टर के हुन्छ पल्भिनस विथ सोलेन बेसेस हुन्छ। सोलेन बेस जस्तै हेर एउटा यो लिभ छ होइन यो लिभ छ र यो के हुन्छ यस्तो बेस भएको के हुन्छ पल्भिनस वाला लिभ हुन्छ होइन। यो के हो पल्भिनस लिभ्स। र क्यालेक्स कस्तो हुन्छ ग्यामोसेपेलस र पर्सिस्टेन्ट हुन्छ। कस्तो हुन्छ पर्सिस्टेन्ट क्यालेक्स हुन्छ पर्सिस्टेन्ट। अर्को करोला पोलिपेटलस हुन्छ। अनि गाइनोसियम कस्तो हुन्छ मोनोकार्पेलरी ओभ्यारी हुन्छ युनिलोकुलर। अनि सब फ्यामिली अफ दिस इज डिस्टिङ्ग्विस्ड बाई केले हुन्छ क्यारेक्टर अफ पेटल्स एन्ड एन्ड्रोसियम। र भेरी इम्पोर्टेन्ट छ यो पोइन्ट
जस्तै यो सब फ्यामिलीहरू जस्तै पेपिलिनियोसी, सिजेलपेनेसी र मिमोसिया जुन छ नि यो केले डिस्टिङ्स गर्छ काइटर अफ पेटल र एन्ड्रोसियमको काइटरले के गर्छ यो एन्ड्रोसियम र पेटलको काइटरले के गर्छ डिस्टिङ्स गर्ने गर्छ यो याद राख्ने डिस्टिङ्स गर्ने गर्छ। एउटा कम्पेरिजन बिट्विन सब फ्यामिली अफ लिजुमिनेसी फ्यामिली जस्तै पेपिलिनियोसी फ्यामिली र यो पेपिलिनियोसी फ्यामिली याद इम्पोर्टेन्ट छ यो याद राख्ने भेरी इम्पोर्टेन्ट छ। जस्तै पेपिलिनियोसी फ्यामिलीको रुट जुन हुन्छ नि यसको नोडुलेटेड रुट यदि सोध्यो भने मात्र केमा हुन्छ लेजुमिनेसीमा हुन्छ र लेजुमिनेसीमा पनि बेस्ट एन्सर यदि सोध्यो भने के हुन्छ पेपिलिनियोसी हुन्छ नोडुलेटेड रुट र यसको नोडुलेटेड रुटसँग नि सिम्बायोटिक ब्याक्टेरिया हुन्छ कुन हुन्छ सिम्बायोटिक ब्याक्टेरिया हुन्छ र जुन ब्याक्टेरियालाई के भन्छ राइजोबियम भनिन्छ के भन्छ राइजोबियम र अरूमा हेर सबैमा के छ एब्सेन्ट छ अरू बाँकीमा के हुन्छ यो दुईटैमा के छ एब्सेन्ट छ यो याद राख्ने। अनि यसको लिप्स जुन हुन्छ नि हेर इम्परिपिनेट हुन्छ र समटाइम्स के हुन्छ सिम्पल हुन्छ हेर यो सिम्पल लिप मात्र के हुन्छ ओन्ली यो पेपिलिनियोसीमा मात्र सिम्पल लिप्स हुन्छ अरू हेर योमा कहिले सिम्पल हुँदैन योमा पनि सिम्पल हुँदैन तर बाइपिनेटली कम्पाउन्ड हुन्छ पेरिपिनेट हुन्छ। अनि फ्लावर जाइगोमर्फिक हुन्छ हेर यो फ्लावर जुन छ नि पेपिलिनियोसीमा कस्तो हुन्छ जाइगोमर्फिक अनि पेपिलिनियोसी हुन्छ के हुन्छ पेपिलिनियोसीमा जाइगोमर्फिक अनि यो सेजेलपिनेसीमा पनि जाइगोमर्फिक तर मिमोसिकेसीमा के हुन्छ एक्टिनोमर्फिक हुन्छ के हुन्छ एक्टिनोमर्फिक मिमोसीमा के हुन्छ एक्टिनोमर्फिक यो याद राख्ने। अनि कोरोला जुन हुन्छ नि कोरोला कस्तो हुन्छ पोलिपेटलस र भेक्जिलडी हुन्छ कस्तो हुन्छ भेक्जिलडी यो पेपिलिनियोसीमा भेक्जिलडी हुन्छ कस्तो हुन्छ भेक्जिलडी भनेको डिसेन्डिङ इम्ब्रिकेट हुन्छ भने योमा के हुन्छ एसेन्डिङ इम्ब्रिकेट र यसको मिमोसियामा के हुन्छ गेमोपेटलस भल्भेट दुई नम्बरमा केजलपेनेसी छ र यसको एन्ड्रोसियम डाइडेल्फस हुन्छ भने यसको स्ट्यामिनेट्स हुन्छ के हुन्छ रिड्युस हुन्छ 10 हुन्छ यो पिरियडहरू यो पढ्ने समटाइम्स योमा इन्डिफिनाइट हुन्छ मेमोसियामा अरू बाँकी हेर गाइनोसियममा मोनोकार्पेलियस विथ मार्जिनल प्लेसेन्टा हुन्छ लिजमपोड हुन्छ अरू योमा दुवैमा सेम छ लोमेन्टम हुन्छ यो लोमेन्टम हुन्छ यो याद योमा याद गर्नुपर्ने एउटा रुटवाला हो त्यसपछि एउटा फ्लावरवाला हो अर्को लिभ्सवाला हो अनि कोरोला भइहाल्यो सोध्दैन कि अब इम्पोर्टेन्ट पोइन्ट यो फ्लावरको हेर भेरी इम्पोर्टेन्ट छ इम्पोर्टेन्ट नोट हो। डेस्मोडियम गाइडेन्स जुन छ नि यो टेरिग्रा प्लान्ट हो डेस्मोडियम गाइडेन्सलाई के भन्छ टेलिग्रा प्लान्ट भनिन्छ के भन्छ टेलिग्रा प्लान्ट र पार्किनोसोनिया एकुलेटा जुन हुन्छ नि योसँग मात्र स्मलेस्ट फाइलोइड हुन्छ के हुन्छ स्मलेस्ट फाइलोइड्स पार्किसोनिया एकुलेटियालाई सँग के हुन्छ स्मलेस्ट फाइलोइड हुन्छ र मिमुसोडिया जुन हुन्छ नि यो म्याक्सिमम टिम्बर दिन्छ र ट्यानिन दिन्छ के दिन्छ म्याक्सिमम टिम्बर र ट्यानिन दिन्छ र यो भेरी इम्पोर्टेन्ट पोइन्ट हो। निपोटुनिया जुन छ नि निपोटिनिया यसलाई एक्वाटिक टच मी नोट प्लान्ट भनिन्छ के भन्छ एक्वाटिक टच मी नोट प्लान्ट र टेस्टिलिया टच मी प्लान्टलाई कसलाई भन्छ म्युसा पुडिकालाई हटवुड अफ हेमाटोजाइलोन क्याम्पेचिनम यो के हो हेमाटोजाइलोन क्याम्पेचिनमलाई के भन्छ इट इज द रेड सोर्स अफ रेड न्युक्लियर डाइहेमाटोजाइलिन रेड न्युक्लियर डाइहेमाटोजाइलिनको सोर्स हो र हटवुड अफ केजलपिनेसी सेपन यो के दिन्छ रेड डाई दिन्छ जसलाई के भन्छ अबिर भनिन्छ केलेसेसिपेनी सपन अनि एकेसिया केटुको हटवुड अफ एकेसिया केटुको के दिन्छ कटिकु दिन्छ या कथ दिन्छ के दिन्छ कथ दिन्छ केटिकुहरू र यो फ्लावर अफ कसको फ्याबेसिया फ्यामिलीको जुन एन्टेरियर पेटल हुन्छ नि एन्टेरियर पेटल्स त्यो इमिडिएटली इन्क्लोज हुन्छ केले इसेन्सियल
इसेन्सियल अर्गनले के हुन्छ इमिडिएटली क्लोज हुन्छ।